सत्य तथ्य सार्वजनिक गर्ने गरी आयोजना खाएर गाउँपालिकाले आयोजना गरेको यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित आदरणीय प्रमुख प्रशासक अध्यक्षज्यू, वडा नम्बर 2 का आदरणीय वडा अध्यक्षज्यू, त्यसै गरी वडा सदस्यज्यूहरू, सबै कर्मचारी महानुभावहरू, पार्टीका नेतागण, बुद्धिजीवी, उद्योग व्यवसायी, तपाईँ हाम्रा दिदीबहिनीको दाजुभाइ, आदरणीय प्रधान अध्यापक लगायत सम्पूर्ण उपस्थित पत्रकार महानुभावहरू, यहाँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। यो ब्यानरमा लेखिएको छ आर्थिक वर्ष 2017-18 मा काभ्रे गाउँपालिका वडा नम्बर 2 मा त्यो आर्थिक वर्षमा विनियोजन भएका योजनाहरू रकमहरूको बारेमा कतिवटा योजना छन्, कति कार्यान्वयन भए, कति सही छन्, कति गलत छन्, कति कमजोरी भए, कति राम्रा भए। यो बाटो मात्रै होइन, समग्र काभ्रे गाउँपालिकाले दिएको सेवाप्रति 2 नम्बरका जनताको गुनासो या जिज्ञासा वा सल्लाह या सुझाव यो पनि लिने गरी कर्मचारीको व्यवहारका कुरा हुन्, जनप्रतिनिधि प्रस्तुत गरेको व्यवहार र बोलीका कुरा हुन्, योजना सम्झौता गर्न जाँदाका समस्या भएका भए ती विषयका कुरा हुन्, फरफारा गर्ने बेलामा पाएका दुःख वा नियत वस्तु दिएको थियो कि वा हामीलाई त्यो लाग्यो त्यो विषयका कुरा होस्, अरू सेवाहरू स्वास्थ्यका क्षेत्रमा, कृषिका क्षेत्रमा, पशुका क्षेत्रमा वा गाउँपालिकाले गर्ने हरेक कार्यक्रममा यहाँको बुझाइ के छ, भनाइ के छ, यहाँका सल्लाह के छन्, सुझाव के छन्, गुनासो के छन्, त्यो सबै त्यही भूगोलभित्र रहेर त्यही भूगोलका जनताका बीचमा उभिएर यथार्थ विवरण प्रस्तुत गर्ने गरी हामी यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, कतिले हामीले बुझेका छौँ योजना कति पर्यो, त्यसको खर्च कति भयो, अनि त्यसको विवरण पेश भयो कि भएन, हरेक योजनाका सार्वजनिक सुनवाईहरू त्यही योजना सम्पन्न भइसकेपछि तत्त ठाउँमा गर्ने परम्परा छ। त्यति हुँदाहुँदै पनि हामीले जानकारी पाएनौँ, बुझेनौँ, भुलेनौँ वा सम्झिएनौँ वा भनिएन भन्ने जुन गुनासाहरू पनि छन् त्यसलाई हामी सम्बोधन गर्दै त्यो पैसा कति हो, 5 लाख परेको योजनामा कति काटियो, काटिएको भयो किन काटियो, के कारणले काटियो र कति पाइयो, यो विषय पनि जानकारी गराउने। त्यसको लागि प्रमुख प्रशासक अध्यक्षज्यू यही हुनुहुन्छ। अनि कहिलेकाहीँ हामीलाई लाग्छ वाल ठिक भएन, ग्राभेल राम्रो भएन, नाली ठिक थिएनन्, ती गुनासा छन्, जिज्ञासा छन् भने त्यो इस्टिमेट गर्ने इन्जिनियर यही हुनुहुन्छ, पास गर्ने इन्जिनियर यही हुनुहुन्छ, शाखागत कर्मचारी साथीहरू पनि यो वडाको स्वास्थ्य बिन्दुमा काम गर्ने, आधारभूत स्वास्थ्य केन्द्रमा काम गर्ने स्वास्थ्यका प्रमुख हुनुहुन्छ, सायद कृषिका प्रमुख पनि आउनु होला। तपाईँको आँखाले आर्थिक वर्ष 2017-18 मा काभ्रे गाउँपालिकाले 2 नम्बर गरेको कामले के देख्यो, यो विषय प्रश्नसँग कोही रिसाउँछ, अध्यक्ष रिसाउने, वडा अध्यक्ष रिसाउने वा प्राविधिक साथी रिसाउनुहुन्छ कि भन्ने विषयलाई मलाई यहाँ गर्नु परेन। हामीले भनेका छौँ हरेक वडाको उपभोक्ता समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष सबैको उपस्थिति होस्। यहाँ लगभग 30-35 योजनाहरू यो वर्षभरि सम्पन्न भएका छन्, केही कन्टिन्यू रूपमा सञ्चालित छन् र केही अधुरा छन्। ती सबै विषयको यहाँको जिज्ञासा, यहाँलाई जानकारी गराउने गरी हामी यो कार्यक्रमको आयोजना गर्दैछौँ। हामीले पटक पटक दोहोऱ्याएका छौँ, हामीलाई थाहा छ तपाईँ धेरै अग्रजहरू यो सबै काम गर्दै गरी धेरै काम गरेर आउनुभएका आदरणीय अगुवाहरू हुनुहुन्छ, जसले हिजो जिल्ला विकास समिति भइरहँदा जिल्ला विकास समितिबाट सम्झौता भएका योजनाहरू हामी जिल्ला विकास समितिले औपचारिक रूपमा सेतुङ लापादेखि छत्रे दौरानीदेखि बेनीघाट प्रोग्रामसम्मका सबै मान्छेलाई एउटै दिन एकै ठाउँमा जिल्ला विकास समिति हलमा त्यो कार्यक्रमको आयोजना गर्थ्यो, वार्षिक सार्वजनिक सुनवाई भनेर। त्यहाँ केही कार्य प्रमुखहरू 2-4 जना अरू नेताहरू बसेर त्यसलाई हेरिन्थ्यो, तर त्यो मात्रै पूर्ण थिएन। जब स्थानीय सरकार बन्यो हामीले त्यसैलाई फलोअप गर्दै गाउँ आदिवासीलाई केन्द्र मानेर एक ठाउँमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्यौँ। तर त्यो 1 नम्बरदेखि 11 नम्बरसम्मका लगभग 300 वटा जति योजनाका उपभोक्ता समितिका अध्यक्षहरूलाई खबर गऱ्यौँ, पदाधिकारी खबर गऱ्यौँ, त्यहाँका उपभोक्तालाई खबर गऱ्यौँ, फेसबुकमा हाल्यौँ, वेबसाइटमा राख्यौँ, सूचना टास गऱ्यौँ, उपस्थिति 200 जति रह्यो। अनि एउटा गाउँपालिकाका 300 वटा योजनाको सार्वजनिक सुनवाई कार्यक्रममा 200 जतिको उपस्थितिमा त्यो सन्देश के जाला, सबै आउनुहुन्छ कि आउनु, उहाँको पहुँच पुग्छ कि पुग्दैन, भूमिचुरीको लेखको मान्छे त्यहाँ आउनुभयो कि आउनु भएन, त्यहाँ भएका उहाँलाई लागेका शङ्का निवारण गर्ने विधि त्यो ठिक थियो कि थिएन भन्ने विषयमा छलफल भयो। र त्यसले मात्रै पुग्दैन भने हामीले हरेक वडापालिकामा गएर सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्ने, सबै विवरण पेश गर्ने, उहाँका गुनासो सुन्ने, सल्लाह लिने, सुझाव दिने र अझै परिष्कृत बन्दै आगामी वर्षलाई अझै व्यवस्थित गर्दै जाने भनेर 3 वर्षको हामीले यो कार्यक्रमको आयोजना गरे। आज पनि हामी लगभग 30 वटा भन्दा बढी योजना यो वडामा सञ्चालित होलान्, तर हाम्रो उपस्थिति 60 पनि पुगेको छैन। हामी भन्छौँ
काम भएन, राम्रो छैन वा राम्रो छ, सबै कुराहरू भन्छौँ। तर बजारमा पसलमा चौतारामा ठिक हो, आलोचना गर्ने कुरा पाइयो। तर स्थानीय सरकारले फोरम उपलब्ध गराइदिएपछि, स्थान दिएपछि त्यही हलभित्र बसेर वा त्यही ठाउँमा आएर अम्लो ठड्याएर वडा अध्यक्षको बारेमा भए, वडा सदस्यको बारेमा भए, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको बारेमा आफूलाई जिज्ञासा छ भने, गुनासो छ भने वा आफ्नै कुरा शङ्का छन् भने क्वेसन गरिदिनुहोस्, हामी प्रश्न पार्छौँ भनेर हामीले सूचना प्रवाह गरिरहँदा उपस्थितिमा कमी देखिन्छ। अनि फेरि पनि त्यही विषय निरन्तर हुन्छ र भोलिका दिनबाट फेरि खाए भन्ने मात्रै विषय सुरु हुन्छ। त्यसकारण यो विषयलाई अन्त्य गर्नुपर्छ वा यसलाई प्रश्न पारेर जानुपर्छ, किनकि सुशासन र पारदर्शिता हाम्रो मूल मन्त्र हो। त्यो मन्त्रलाई आत्मसात गर्दै सबै जनतालाई सुसूचित बनाउँदै तपाईँले कर तिर्नु भएको, तपाईँको खातामा ऋण लागेको विदेशी रकमबाट विनियोजन भएका योजनाहरू सही छन् या गलत, राम्रो भयो या भएन, सेवा पाउनुभयो या पाउनु भएन, सेवा पाउँदा पनि झर्किएर पाउनुभयो कि सम्मानपूर्वक पाउनुभयो, यो सही गुनासाहरू राख्ने फोरम यही हो। यही फोरम गाउँपालिकाले उपलब्ध गराएको हो। त्यसकारण यहाँ उपस्थित हुनुहुन्छ आदरणीय अग्रज महानुभावहरू हुनुहुन्छ, तपाईँले कसैले मुलायना गर्नु पर्दैन शङ्का लागेको कुरा सही भन्ने। हामी हाम्रो तर्फबाट कार्यालयबाट भएको कमजोरी समय सुधार्छौँ, जनप्रतिनिधिबाट भएको कमजोरी भए सुधार्छौँ वा कमजोरी नै नभए पुष्टि गर्छौँ। यो ठिक होइन, तपाईँको बुझाइ गलत भयो भन्छौँ। त्यो विषयमा जानकारी गराउने गरी वडाबाट पाउने सेवा कसरी पाउनुभयो र कोभिडको समयमा यहाँका जनताले पाउनुपर्ने सेवा ठिक थियो कि थिएन, अथवा ती अरू विभिन्न अभियान अन्तर्गतका कार्यक्रममा यहाँको नजरमा यहाँले देख्नुभयो बुझ्नुभएको विषय के हो, त्यो विषय स्पष्ट भनिदिनु हुनेछ भन्ने आशा एवं विश्वाससहित हामी यो 2 नम्बर हिजो 1 नम्बर कार्यक्रममा सहभागी रह्यौँ। सबैका जिज्ञासालाई सम्बोधन गर्दै अगाडि बढिरहेका छौँ र आज 2 नम्बरमा छ, भोलि 3 नम्बरमा छ, यसै गरी 4, 5 हुँदै 11वटा वडामा हामी सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गर्दैछौँ। यो विषयमा यहाँहरूमा यति कुरा राख्दै यहाँका मनका जिज्ञासाहरू र अर्को कुरा अनुरोध पनि गर्न चाहन्छु, सबै नराम्रा कामहरू अग्लो ठडाइदिनुहोस्, स्पष्ट भनिदिनुहोस्, जवाफ दिन तयार छौँ वा त्यसलाई सच्याउनु पर्ने भए, कमजोरी भए स्वीकार गर्न तयार छौँ, बेमानी गरे भए सजाय भोग्न पनि तयार छौँ। तर केही राम्रा काम छन् भने अन्तभन्दा यहाँ यी पनि राम्रा काम गरिरहेको छ भन्ने विषय पनि उठाइदिनुहुन्छ कि भन्ने आशा एवं अपेक्षा सहित म यो कार्यक्रम अगाडि बढाउनको लागि कृषि रेडियोको स्टेसन म्यानेजर सरोज पौडेललाई अनुरोध गर्दै यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गर्ने गर्छु। धन्यवाद। घने गाउँ जामुने 26 सडक रु 12 लाख विष्णु प्रसाद रिजाल अध्यक्ष लगायत टिम त्यो काम सम्पन्न भएको छ। लामा गाउँ सिमले च्यानडाँडा भन्ज्याङ सडक रु 8 लाख त्यो काम सम्पन्न भएको छ। यसको अध्यक्ष रामकृष्ण दाहाल अध्यक्ष हुनुहुरहेछ। सिमले प्रहरी चौकी सडक निर्माण रु 1 लाख हालेको थियो। आज 4औं वर्षमा म जनप्रतिनिधि भएर यहाँले बनाइदिनु भएको भान्से भएर पाइरहेको रकमको अहिलेसम्म फ्रिज भन्ने मैले यो मञ्चबाट भन्न परेको थिएन। आज दुर्भाग्य भन्नुपर्छ यसलाई, यो बजेट फ्रिज गर्न गएको छ। यसमा म यहाँहरूको सामु क्षमा माग्न चाहन्छु। 1 लाख। त्यसै गरी वडा कार्यालय खानेपानी र मर्मत सम्भार यही भवन माथाबाट हेर्न सक्नुहुन्छ, कोठा थिएन, खानेपानीको मर्मत भएको थियो। त्यसको रु 5 लाख देवराज अध्यक्ष लगायत टिम उहाँले यो काम सम्पन्न गर्नुभएको छ। त्यसै गरी जिमोखोला गुमा डाँडा नवज्योति सडक निर्माण यसको रकम 7 लाख। रकम कति 7 लाख। मीनबहादुर तामाङ यसको अध्यक्ष लगायत टिम यो काम
सम्पन्न भएको छ। त्यसै गरी समन्टार सन्ले चिमो खोला सडक विस्तार त्यसको रकम 15 लाख सम्मुख प्रसाद पौडेल अध्यक्ष लगायत टिम त्यो काम सम्पन्न भएको छ। त्यसै गरी 40 बागेश्वरी महिला सामुदायिक भवन यसको रकम 2 लाख अध्यक्ष 40 पम्फा राई यसको काम पनि सम्पन्न भएको छ। त्यसै गरी सरले माने भन्ज्याङ गुम्बा डाँडा गुम्बा निर्माण यसको अध्यक्ष राज लामा रकम 7 लाख यो पनि सम्पन्न भएको छ। त्यसै गरी सुन्दरी कन्या देवी माई मन्दिर निर्माण रोहित तामाङ यसको अध्यक्ष रु 3 लाख यो मन्दिर पनि सम्पन्न भएको छ। यहाँहरूलाई लाग्न सक्ला 3 लाख भन्दा 2 सालको गरेर 3 गरेर 6 लाख त्यो मन्दिरको यही प्रश्न पार्न चाहिँ कालीका मन्दिर ट्रस्ट निर्माण चन्द्रबहादुर थापा अध्यक्ष रु 2 लाख त्यो ट्रस्टको काम सुसम्पन्न भएको छ। त्यसै गरी गणेश थान आधारभूत स्वास्थ्य सेवा केन्द्र तारानाथ रिजाल रु 3 लाख त्यसको काम घरेरी खार्ने कार्यक्रम थियो। मैले सुनेको छु अलिकति त्यहाँ उसमा नपुगेर स्टेटमेन्टमा के घटी पैसा आयो कि के भने सुनेको छु। पैसा 3 लाख थियो, कति पैसा घटी आयो, अलिकति घटी आयो भने त मलाई त्यसमा स्पष्ट यहाँ लेखिएको रहेछ 2,80,000 आएको रहेछ। तारानाथ रिजालको टिमले त्यो काम सम्पन्न गर्नुभएको छ। मलाई डर पनि लाग्यो अस्ति गत झरीको महामारीको बेला ध्यानो जमिनमा स्वास्थ्य चौकी राखियो, घरेरी खाइयो। सम्भवतः मलाई त्यस्तै साथीहरूले सुनाउनु पनि भयो घरेरी त खारेको ठाउँबाट तल पुगेको छ भनेर पनि म तत्काल भोलिपल्टै स्वास्थ्य इन्चार्ज यही वडाका जनप्रतिनिधि जङ्गबहादुर लगायतका साथीहरू भोलिपल्टै हामी गएर हेरौँ त्यस्तो यो झरीले के पनि असर गरेको मैले पाइनँ। अलिकति पूर्वबाट बसेको बाटो बनाएको ठाउँमा त्यति मात्र हो। यसको पनि सन्तोषजनक काम सम्पन्न भएको छ। राम मन्दिर खाने पानी पाइप खरिद तथा मुहान निर्माण यसको अध्यक्ष नवराज अधिकारी यसको रकम 2 लाख यसको पनि काम सम्पन्न भएको छ। र सुकुरी खोला थापाटोल सिंचाई पाइप खरिद यसको रकम रु 2 लाख पूर्णबहादुर तामाङ अध्यक्ष लगायत टिम त्यो काम पनि सम्पन्न भएको छ। त्यसै गरी सिमले
सिमखेत खानेपानी योजना रु 1,50,000 अध्यक्ष रामहरि पौडेल यहाँ देख्न छुटिएको छ जस्तो लागेको छ मिस्टेक भए पनि अध्यक्ष पौडेलै हो त्यही भनेर मिलाएर बुझिदिनु हुन अनुरोध गर्छु। त्यो काम पनि सम्पन्न भएको छ। उमेशथान साना किसान कृषि सहकारी संस्था रङ रोकन तथा अन्य यसै गरी पैसा विनियोजित गर्दा रङ रोकनलाई बढी भयो भने अन्य काम पनि गर्न मिल्छ भनेको अलिक गाह्रो, कानुनी बाटोले गाह्रो हुँदो रहेछ। अलिकति दिग्गज भएर अलिकति समस्या भएर मिलाइदिनु हो आदरणीय इन्जिनियर साहबले। अन्य भनेको कुरो चाहिँ के हो भन्ने प्रश्न उठ्यो। हामी पनि काम गर्ने सवालमा सिक्ने क्रममा त्यसोभन्दा चाहिँ सजिलो होला भनेर योजना हालेको। त्यो काम पनि सार्वजनिक भएको छ, म आफै बसेको छु, सम्पन्न भएको छ। त्यसै गरी उमेशदान सोमनटार शिलादेवी मन्दिर निर्माण रु 5 लाख। यसको यहाँलाई प्रश्न पार्नै पर्छ, धेरै रिक्वेस्ट गर्न पर्यो। यसको भुक्तानी सायद भोलि जान्छ होला सर, यसलाई भोलि गरिदिनुहोस्। त्यो अध्यक्ष कस्तो छ भने पैसाको खाँचो नभए अध्यक्ष त्यो पैसा निकासा गर्न अझ जानु भएको छैन। त्यसलाई त्यो मन्दिरको काम सानातिना टुक्री काम भएकाले काम गर्दा गर्दै त्यो पूरब बजेबाट हालिएको थियो। सम्भवतः ढिलो काम थाल्नु हो, देख्न सानो बजे सानो काम, तर त्यो झिना मसिना कामले ढुवानी बोकेर मान्छेले बोकेर लानुपर्ने ठाउँ मन्दिर भएकाले हामीले गत असारमा लिनुपर्ने त्यो भुक्तानी नसकेर आदरणीय अधिकृतलाई रिक्वेस्ट गरेर यो एउटा योजना चाहिँ त्यसलाई पछि भुक्तानी दिन मिल्ने गरी गरिदिनु हुन भन्दै अनुरोध गर्दै त्यो योजना सायद मैले बिहान पनि सोधेको छु, बाबु तपाईँ जानुपर्छ सार्वजनिक सुनामीमा भनेको छु, तपाईँले लगायत गाउँले पनि लिएर जानुपर्छ भनेको छु। सम्भवतः उहाँ देखिन त्यो काम पनि राम्रो सम्पन्न भएको छ र त्यसको भुक्तानी त्यो मान्छे कस्तो छ भने सानो काम आज भएन भनिदिएपछि त्यो 1 हप्ता फेरि त्यतिकै गरिदिन्छ। त्यो खालको मान्छे भएकाले त्यो के मिलेन किने मिलाइदिएर काम अत्यन्तै राम्रो भएको छ। त्यो काम भोलि सम्भवतः यहाँलाई अनुरोध गरी त्यो आउँछ होला, कसरी पञ्चन गर्न मिल्छ कि त्यो लेबरहरूले पैसा पाएनन्, त्यो गुनासो मलाई आइरहेको छ। त्यसै गर्दा त्यो काम पनि सम्पन्न भएको छ। गुम्बा डाँडा सामुदायिक भवन शर्मिला तामाङ अध्यक्ष, यहाँ देखेको छैन, रु 2 लाख। त्यसको काम प्लास्टर रङ रोकन सम्पन्न भएको देखेको छु। अहिले जनतामा मेरो पनि कमजोरी होला, मैले पनि कमजोरी गरी होला, अध्यक्षको पनि कमजोरी भयो होला, तर मेरो बानी विश्वास गर्ने चाहिँ बानी अब कम गर्नेछु। यहाँलाई यो पनि स्पष्ट र प्रश्न पार्न चाहन्छु। त्यसले गर्दा अलिअलि जनतामा गुनासो पाएको छु। आजको यही थ्रोले ती जनताप्रति अध्यक्ष वडा अध्यक्षको कमी कमजोरी जे जति छ सुझाव र सल्लाह दिँदै मैले पनि गरेका कमजोरीको रियलाइज गर्दै त्यहाँका जनताहरूलाई मन दुखेको भए नदुखाउनु भनेर यो सन्देश जाओस् र त्यो काम पनि सम्पन्न भएको देखेको छु। र
भस्मे रातो माटे राई गाउँ 25 सडक अध्यक्ष शिव प्रसाद रेमी बजेट 3 लाख। त्यो बजेट को काम सम्पन्न हुँदा म गाउँमै पुगेको छु। बडा बिचरा त्यो कल तिर्खा लाग्यो उपभोक्ताले। के गौरव ठान्नुभयो भने उहाँलाई पीडा के रहेछ त, के थियो त भने त्यो भूकम्प 72 सालको भूकम्पले टोलै तसनस, बाटो नभएको, ठेलगाडी अथवा ढोका थुन्सीमा बोकेर त्यो धुवानी धेरै टाढाबाट धुवानी गरेर घर बनाएको पीडाले उहाँले त्यो बाटो बनाएको अत्यन्तै खुसी भएर जति घर दुई परिवार हुनुहुन्छ त्यो सार्वजनिक सुनाइमा उपस्थित हुनुभएको थियो र अध्यक्षज्यू सचिवज्यूले खर्च परिवारजी सुनाउनु भएको थियो र सम्पूर्ण त्यहाँका उपभोक्ता अत्यन्तै सानो बजेटले अत्यन्तै खुसी भएको पाएको छु। श्री लीलाकाली मावि सूचना प्राविधि इन्टरनेट स्मार्ट बोर्ड खरिद जम्मा रकम 2,50,000। मैले त्यो विद्यालयमा गएर आदरणीय त्यहाँका प्रहर समितिले हामीले वडाबाट विनियोजित गरेका रकमको हेर्नुहोस् सामान भनेर देखाउनु भएको थियो। सम्भवतः हामीलाई त उतो कोरालो बल्छरो कसौली पनु त्यस्तो याद आउँथ्यो। हामीलाई त्यो चिज चिन्न पनि नसक्नु, त्यति धेरै सामान मतलब आकर्षण भएर त्यहाँ त्यति सामान त्यो बजेट ल्याएको भनेर सजाएर राखेको मैले आफूले हेरेको छु। म प्रफुल्ल भएको छु। त्यो काम सम्पन्न भएको छ। त्यसै गरी महिला सामुदायिक भवन देउराली कमला भण्डारी अध्यक्ष, रकम 10 लाख। त्यो भवन अहिलेको बर्खा सम्भवतः हामी यहाँ भएका सम्पूर्णलाई नै थाहा होला। म वडामा बसिरहँदा त्यहाँका उपभोक्ता वडामा आउनुभयो र त्यो लेते लागिरहेछ, मलाई नै थाहा छ। अलिकति हामीले पनि रोक्न सकेनौँ कि, तर मेरो पनि त्यति धेरै कमजोरी चाहिँ होइन। सिपाही दिएर खाएर थिएन त्यो डाँडो। आफू खुसी जग्गावालाले थार्नु भएको थियो। त्यो माटो बगेर एउटा परिवारको बस्ती र त्यो सामुदायिक भवन जोखिममा पर्न लागेको अवस्थामा आदरणीय अध्यक्षज्यूलाई फोन गर्ने, सम्भवतः त्यो दिन बिजी भएर त्यति बेला फर्काइहाल्ने समय पनि भएन। अनि मलाई पनि आतुर भयो, कसरी हुन्छ भवन र बस्ती जोगाउनुहोस् भनेर त्यहाँ मिसिन भन्ने काम भयो। अब जे जति भयो त्यहाँको धेरै फोन आयो, सम्भवतः अध्यक्षज्यूलाई पनि आयो होला। त्यहाँ मिसिन पुगिसकेपछि अझै पुरानै चलन बजेट निकास कसरी गर्ने भन्ने कोही हाले बजेट होइन, त्यो प्रति नभइकन मिसिन आइदिएर त्यति चाहिँ काम गरिहाल्न पाए हुन्थ्यो। मलाई थाहा छ कि पहिला गाविस हुँदा कोही बेला म पनि बजेट बाँड्फाँडको सर्वदलीय संयन्त्रमा परेका थिएँ। बजेट बाँड्दै लग्यो, थोरै बजेट भए तापनि
आगामी सालको बजेटले पनि मिलाउला काम चाहिँ गरेर भन्ने बानी अझ केही सुविधा आदरणीय आमा बुबाहरूले राखिरहनु भएको छ। यति चाहिँ गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। कानुनी बाटो मिलाउन असाध्यै गाह्रो। त्यो आपतकालीन मिसिन लाएर जे जति सक्यो जोगाइयो होला। 17 घण्टा आधा मिसिन लागेको छ। त्यसको बजेट कहाँबाट के गरी कसरी निकासा गर्ने मलाई 3 दिनै खबर आइरहेको छ। सम्भवतः हामीले चाहिँ लौरो नभए थियो, साँप पनि नमर्यो, 2टा कुरो गरेका थियौँ। त्यो डाँडो खारेर प्लोटिङ गर्ने साथीलाई मिसिन भाडा र टेलर भाडा तिराइदिउँ। त्यो चाहिँ हामी गाउँपालिकाले बेहोरौँ कि भनेर एक खालको सल्लाह भएको छ। तैपनि त्यो बजेट अहिलेसम्म कानुनी पाटोले मिलाउन सकिएको छैन। त्यो कुरो ती सम्बन्धी मान्छेलाई मैले आग्रह गरेँ, आदरणीय अध्यक्षज्यूलाई त्यो भनेर आजै भोलि नै सोधिदिएर उहाँले तिर्ने वा नतिर्ने कन्फर्म गरेर, होइन भने त बोलियो त वडा अध्यक्ष भएर बोलियो बजेट त लगभग 60-66 हजार कति हिसाब आछ हो। 56,500 के टेलर भाडा शुद्ध कि हो भन्नुभएको छ। त्यो बजेट अब कसरी निकासा गर्ने आदरणीय अध्यक्षज्यू हुनुहुन्छ। त्यसको अध्यक्षज्यूलाई नि भनी त्यसमा जानुपर्ने छ। त्यो काम भएको छ। काली देवी मन्दिर निर्माण तारानाथ रिजाल अध्यक्ष लगायत 3 यसको पुरै गर्नुपर्दा हात जोडेर सम्धिज्यू भनेर नवा नाता लाएर भागै नाता लाएर यो अध्यक्ष हजुर बनिदिएर यति काम गरिबस्नुहोस् भनेर गाउँपालिकासँग अनुरोध गरेर हालेको बजेटको काम सम्पन्न भएको छ। रु 1 लाख। त्यसले गर्दा सिमले महाकाली मावि यो चाहिँ प्रश्न भएन छ लेखाइ। महाकाली मावि 8 लाख के शीर्षकमा खुलेको छ। मलाई लाग्छ सम्भवतः त्यो इलेक्ट्रिक सामान, बत्ती, वायरिङका सामान होइन, फाइनलाई 3 लाख र 5 लाख चाहिँ घेराबारलाई गरेर एकमुष्ट 8 लाख आएको रहेछ। यहाँ महाकाली मावि 8 लाख। अब समितिको भनौँ भने तीको व्यवस्थापन समिति, त्यसभित्र सम्भवतः हेड सर, म पनि सदस्यको नाताले, अध्यक्षको नाताले हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी राम मन्दिर टोल खानेपानी योजना नवराज अधिकारी अध्यक्ष लगायत 3 रु 3 लाख। त्यो काम पनि मैले हेरेको छु, सम्पन्न भएको छ। म चाहिँ के मानेन, सबै सम्पन्नै सम्पन्न भनिदियो। यसले त हामीले बढी ठाउँै राखेन भन्ने पनि लाग्न सक्ला। बजेट हालेपछि त्यो योजनामा नपुगिकन सिफारिस गर्ने गए छैन। हेरेपछि घटी-बढी चाहिँ मलाई थाहा हुँदैन। आदरणीय हाम्रा गाउँपालिकाका इन्जिनियर साहब हेर्नुपट्टि यो कुरो चाहिँ घटी-बढी भाव उहाँहरूपट्टि चाहिँ उहाँहरू हो जान्ने, उहाँहरूले हो नाप्ने। यो कुरो यहाँलाई स्पष्ट पार्न चाहिँ। त्यसै गरी अग्रगामी युवा समाज निर्माण
भवन निर्माण अनिल तामाङ रु 1 लाख, साबितको 7 नम्बरको माथि लोभे पर्छ। अघि ठुलो कुरो गरिया नि, यो चाहिँ हेर्न पुगेको छैन है, गाह्रो पर्यो मलाई। यो चाहिँ हेर्न पुगेको छैन। मैले कहाँनिर विश्वास गरेको छु भने हाम्रो जल्दो बल्दो नेता यो वडाका वडा अध्यक्षले हेर्नुभएको छ भनेर फोन मार्फत सोधेर काम राम्रो भएको छ भन्नुभएको छ। यो काम सम्पन्न भएको छ। त्यसै गरी समन्टार 40 खानेपानी योजना अब त्यति बेला नाम नराम्रो राखिदिए, बच्चा बाच्छाले भएर मान्छे राई, नाम सार्की राई, अध्यक्ष बजेट 4 लाख। त्यो काम सम्पन्न पनि भएको छ, ऋण पनि लागेको छ। म आफै त्यो खानेपानीको उपभोक्ता भएकाले ऋण पनि लागेको छ। ऋण किन लाग्यो त? इस्टिमेट अनुसारको काम गरेपछि ऋण लाग्छ। मै क्वेसन गरेको छु हरेक समितिलाई, तर त्यहाँ प्राविधिक साथी म आफैले लिएर गएको छु। त्यो झाडीको समयमा म त्यो नाप्न नसकेर अन्दाजी पाइप सानो भएछ, ठुलो फेर्न पर्यो, अन्दाजी 1000 मिटर चाहिँ फेराउन त भनेर इस्टिमेट बनाइयो। आखिर पाइप गएछ 1600 मिटर। त्यो संस्थालाई ऋण लागिरहेछ, न खेत बेचेर दिउँ, न समूहले उठाउन सक्छ। त्यो काम पनि सम्पन्न भएर ऋण लागेको छ। त्यसले गर्दा शिव पार्वती मन्दिर निर्माण शिव प्रसाद रे, त्यसको नि कथा नै छ। एक दिन हामी सम्भवतः वडा निवेदन पर्यो, आदरणीय अध्यक्ष उपाध्यक्ष गाउँका भाइ भरदार सारा त्यहाँ गयौँ, हेऱ्यौँ र त्यहाँको जनगुनासो हाम्रो 72 सालमा मन्दिर हामीले आफूले खर्च गरेर बनाएको मन्दिर भत्कियो। त्यसै भएर हामीले अलिकति ढुङ्गा बेचेर अलिकति कर लिएर मन्दिर बनाउन लागे भन्ने खालको जनगुनासो आयो। आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यू हुनुहुन्थ्यो। मन्दिर बनाउने पैसा गाउँपालिकाले व्यवस्था गर्छ, तर यो बिना दर्ताको ढिस्कोपट्टि खन्न पाइँदैन भनेर एउटा खालको सहमति गरेर त्यो बजेट त्यसै हालेको थियो। त्यो बजेटको अध्यक्ष शिव प्रसाद रेमी रु 5 लाख लगायत वडाका टिम त्यो काम उद्घाटनको दिन पनि बोलाउनु भएको थियो। सम्भवतः त्यो दिन कारणवश म आउन छैन सकिन। यहाँहरूप्रति क्षमा माग्दै आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यू आएर त्यसको पनि उद्घाटन भएको छ। त्यसै गरी सिन्धी कटरे पानी ढुङ्गा सडक अर्जुन तामाङ अध्यक्ष, यो बजेट भनेको कस्तो खालको बजेट हो भने 1 करोडको ठेक्का ठाकै गाउँपालिकाले लायो। त्यो बिलो छोडेको बजेटको अर्जुन तामाङ अध्यक्ष रकम 34 लाख त्यो काम पनि सम्पन्न भएको छ। र सिमले कटरे पानी ढुङ्गा सडक सुरोजका रीता बागदास अध्यक्ष लगायत टिम बजेट 2 लाख त्यो काम पनि सम्पन्न भएको छ। बालबालिका क्षमता विकास
कार्यक्रम यसको यहाँ केही देखिएको छैन, तर मलाई थाहा छ बजेट 3 लाख, विद्यालय 4, त्यहाँ विद्यालयका प्रवसरहरूलाई भनेर त्यहाँका भाइ बहिनीलाई मिटिङ राखेर भाइ बहिनीले इच्छा गरेका सामान किनिदिएर त्यो बजेट फोरफार भएको छ। त्यसको पनि काम सम्पन्न भएको छ। त्यसै गरी भगवती आधारभूत हेराबार रु 5 लाख, बाह्रै महिना विद्यालयको आँगनमा गएर हेर्दा अब के भन्ने यो मञ्चबाट ती खेलबाड गर्ने मान्छेहरू बस्ने गरिरहेको हुँदा त्यो बजेट हालेको र त्यो घेराबार बजेट अनुसारको सम्पन्न भएको छ, तर 3 भागको 1 भाग पनि घेराबार पुरा भएको छैन। त्यो काम अधुरो, बजेटको काम सम्पन्न भएको छ। त्यसै गरी घलेगाउँ कुलो भालु खोल्चा पर्खाल निर्माण तथा मर्मत नारायण प्रसाद दाहाल अध्यक्ष रु 15 लाख। यसै गरी चिन्ने कटहरी पानी ढुङ्गा सडक निर्माण स्थानीय पूर्वाधार रु 30 लाख। अध्यक्ष टिप्नु भएको रहेछ, सम्भवतः हरिसर हो कि यहाँ साथीहरू टिप्न छुटाउनु भएछ। यो चाहिँ अब मानिसमा काम गर्ने गर्दा मिस्टेक हुन्छ, यसलाई मिलाएर बुझिदिन अनुरोध गर्दै अध्यक्ष हरिसर। त्यसमा पनि अलिअलि कुराहरू मलाई आएका थिए। एउटा वाल लड्या पनि छ, आदरणीय अध्यक्षज्यूलाई मैले भनेको पनि छु। त्यो 5% बजेट काटेर राखेको हुँदो रहेछ। त्यो बजेट यस्तै लड्ला भनेर त्यो काटेर बजेट ल्याएर भने त्यो लड्या प्रकार बनाउनु पर्यो, जनगुनासो छ भनेको थिएँ। त्योभन्दा अगाडि पनि केही गुनासो आएका कुरा मैले यी हुनुहुन्छ प्राविधिक मित्र। बजेट यदि त्यो बजेटको कानुनी पाटोले कुनै पनि मानेमा नपुग हुने गरी भोलि नाप्दा पनि देखिने गरी भएको छ कि छैन भनिकन मैले सिफारिस गरेको छु। त्यो काम सम्पन्न भएको छ र तेल योजना 36वटा, तर यति मात्रै छैन। हामी कति धेरै बजेटका धनी भएछौँ। केही योजना अझ छुटिया होला, यताउता नि भेटे होइन, पानी खाने गाउँसँग हेर्न भ्याएन, पक्कै यति मात्रै होइन, अझै बढी होला। हो, त्यो पनि छुटिरहेको छ। यस्ता कयौँ छुटेका छन्। हो, त्यो पनि छुटिया छ। यी कामहरू पनि सम्पन्न भएका छन्। लगायत थुप्रै अझ हामीले चाल नपाएका योजना, अझ चाल नपाएका भन्ने काम हो र चाल पाएर बिर्सेका योजना थुप्रै छुटेका छन्। ती योजनाहरू पनि यहाँले तत्त थाहा परेको छुटेका कुरालाई पनि काम भएको छ भनेर यहाँहरूले भएको कामलाई गौरव गर्दै
बुझिदिनु हुनेछ। यहाँ केका योजना केका योजना मात्रै मैले पढी बाँची सुनाएँ यहाँहरूलाई। र सम्भवतः आज वर्षभरिको योजनाको सार्वजनिक सुनाइ हो। म अलिकति मिल्थ्यो कि मिल्दैन थियो, आदरणीय अध्यक्षज्यू, कार्यकारी सर, यी भइरहेको बेलामा मैले तमाम आमा बुबा दाजुभाइहरूलाई कन्भिन्स गराउन सकिरहेको छैन। मेरो कमजोरी होला त्यो। यो एउटा ठुलो, यो भूगोल ठुलो, यो एउटा जनसङ्ख्या बढी, बजेट किन कम? म सामान्य आदरणीय आमा बुबाहरूले पनि मलाई प्रश्न गरिरहनु भएको छ। होइन त्यसरी नबुझिदिनुहोस्, हिसाब गर्नुहोस् न, बजेट आछ भनेर पनि मैले धारावाहिक बताइदिन पाए त बुझ्नुहुन्थ्यो होला, सकिनँ। त्यसलाई म आफूले मनन गर्दै यो गुनासो जनता समग्रबाट बढी आएको हुँदा र आज यो फ्लोरलाई मैले बस्की दिएँ भने यो फ्लोरले यस्तो भएको रहेछ भनेर आदरणीय अध्यक्षज्यूले भन्नुहुन्छ, कार्यकारी सर यी हुनुहुन्छ, होइन त्यस्तो होइन भने होइन भन्नुहुन्छ, हो भने अब यसरी जारी भन्नुहुन्छ। त्यो भनिदिएर म त्यहाँ गाउँ जाँदा आमा बुबालाई मलाम लाउने खालको सुझाव यो फ्लोरमा आदरणीय अध्यक्षज्यूले भनिदिनु हुनेछ, अधिकृत सरले प्रश्न पारिदिनु हुनेछ। म मात्रै प्रश्न भएर आइपुगेन, तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरू प्रश्न भइदिन जरुर छ। यो बजेटहरू आउँदा पनि मैले अलिकति के देखेँ यसमा भन्दा सरसरी हेर्दा अघि नै थोरै कुरा त सरले उठाइ पनि सक्नु भएको छ वडा अध्यक्षज्यूले। यो 2 नम्बर वडामा अलिकति बजेटमा भेदभाव छ देखिया छु मैले, किनभने यो हाम्रो भूगोल पनि एकदमै ठुलो छ, जनसङ्ख्या पनि ठुलो छ, धेरै छ। यसमा जस्तो 1 नम्बरलाई आउने बजेट र 11 नम्बरलाई जाने बजेट जत्तिकै हामीलाई यसरी बाँडिया छ। अनि त्यसमध्ये पनि मैले के देख्छु अर्को भन्दा पूर्व 7 नम्बर र पूर्व 4 नम्बरमा यो आएको मध्ये पनि त्यहाँ बजेट बढी जान्छ। यही लिस्ट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। पूर्व 6 नम्बरमा धेरै कम छ, किन भन्दा यहाँको एउटा जनप्रतिनिधि बित्नुभयो, एकजना खुट्टा काटेर बस्नु भएको छ भन्न नभ्याएको हो कि अलिक कार्यकर्ता अर्थात् चाहिँ नि चुस्त मान्छेहरूले पनि त्यहाँ गएर बढाउन नसक्नु भएको, माग्नु नसक्नु भएको। बच्चालाई रोए पनि आफ्नो बच्चालाई नियमित दुध खुवाउनुपर्छ, रोएर मात्रै दुध खुवाउने होइन। बच्चालाई चाहिँ नि समानता गरेर चाहिँ 3-4 जति बच्चा भयो भने आफ्नो बच्चा पाल्नुपर्छ। यो जनप्रतिनिधिहरूको प्रति मेरो एउटा हो। अर्को कुरो बाटो जुन खनिन्छ, बाटो खन्दै जाँदा म अहिले एकदमै व्यक्तिगत पीडामा छु। मेरो घरमा 2 चोटि आएर हल पसेर चाहिँ लडिसक्यो माथिको बाटोले। मैले पटक पटक यहाँहरूलाई चाहिँ अनुरोध गरिसकेँ। अस्ति पनि बाटोको सदस्य समिति बन्यो, सदस्य समिति बन्दाखेरि यो भल चाहिँ नि यसरी कटाउनुपर्छ, मेरो जोखिम भयो। हामी 5-7 घर चाहिँ भाग्नै पर्ने अवस्था आएको छ, रातभरि सुत्न पाउँदैनौँ भन्दाखेरि यो निकास गर्नलाई अहिले बजेट छैन, अर्को बजेट भन्छ। कहिले आउने बजेट हो त्यो बजेटलाई चाहिँ मलाई प्रश्न पारिदिनु पर्यो। यो बाटो चेन्जेन गर्दा यहाँले गएर हेरिदिनुहोस् म बस्नु हुने ठाउँ छ या छैन। त्यो जनप्रतिनिधि लगायत यो पार्टी प्रतिनिधि जो गएर पनि यो मैले कुनै झुटा कुरा गरेको छैन, त्यो एउटा हेरिदिनु पर्ने। अर्को यो जुन औषधिको कुराहरू भन्नुभएको थियो है, अब सानसानो बच्चा असाध्यै राम्रो हुन्छ, ठुलो भएपछि अलि घिनलाग्दो हुन्छ कि जस्तो लाग्यो। यो बाख्रा कुखुरा ह्यानत्यान औषधि भनेर दिइएको थियो, अब अहिले यो कार्यक्रमहरू ठ्याक्कै रोकिया छ। के कारण पैसा नभएर रोकिया छ या व्यक्ति मान्छे हेरेर दिइएको छ त्यो थाहा भएन। हस्, मेरो भनाइ यति नै हो। म अलिकति मलाई खल्लो लाग्ने कुरा, हुन त जनप्रतिनिधि मात्रै खल्लो लाग्यो भन्नु सोच्नु होला तपाईँहरूले, उपभोक्ताहरूमा पनि देखेका कमी कमजोरी तपाईँहरूले पनि स्वीकार्नु पर्ने हुन्छ। हामीले गरेको कमी कमजोरीहरू तपाईँहरूले औँठा फलानाले यस्तो गर्यो भनिदिनु पर्ने हुन्छ। तर यस्ता तपाईँहरूबाट कुनै दिन त्यस्ता कुराहरू आएको छैन।
हाम्रो यहाँ अलिकति समस्या अलिकति कमी कमजोरी केमा देखिएको छ भने 1 लाख 2 लाख 1.5 लाख 3 लाखसम्मको समितिमा कोही पनि अध्यक्ष बन्न चाहनुहुन्न। जब 15 लाख 20 लाख 30 लाखको आयोजना पर्यो त्यतिखेर समितिमा म बन्ने त्यो बन्ने ऊ बन्ने भने तपाईँहरूको लुछाचोडी हुन्छ। तर तपाईँहरूले अमरखालाई भन्न सक्नुहुन्न कि यो समितिमा यो अध्यक्षको पालामा यो आयोजना यो टिमको पालामा चाहिँ स्टिमेट अनुसार हामीले काम गर्नु देखेन भने तपाईँले कुनै दिन पनि सार्वजनिक सुनाइदेखि लिएर हरेक उसमा तपाईँहरूले कुरो उठाउनु भएको छैन। प्राविधिक ज्यूहरू हुनुहुन्छ, प्राविधिकले एस्टिमेट गर्छन्। अब अनुगमन समितिमा हामी हुन्छौँ, प्लस तपाईँहरू उपभोक्ताबाट पनि समाजसेवाबाट पनि विभिन्न वर्गबाट पनि हामीले त्यहाँ सार्के अनुगमन समितिमा राखिएको हुन्छ। तर तपाईँको उपभोक्ता समितिले के गरिरहेको छ, कतिको बजेट परेको छ, कतिको चाहिँ एस्टिमेट निस्किएको छ, कति काम सम्पन्न गरेको छ, कुनै दिन पनि तपाईँको उपभोक्ताबाट यो आवाजहरू आएन। हामीलाई खल्लो लागेको कुरा कुनै दिन आएको छ छैन। तपाईँले मैले विधि देखाएको छ, अघि नै भनिसकेँ मैले यो कुराहरू मैले दोहोऱ्याउन चाहेँ। अहिले 1 लाख 2 लाख 3 लाख 5 लाखसम्मको समितिमा अध्यक्ष बन्ने मान्छे पाउँदैन। जब 15 लाख 20 लाख भन्दा माथिको बजेट परेपछि तपाईँको त्यहाँ हानथाप हुन्छ, लुछाचोडी हुन्छ, यो पार्टीको बन्ने कि त्यो पार्टीको बन्ने होइन भन्ने सोच हुन्छ। तर हामी के चाहन्छौँ भने यो पार्टी त्यो पार्टी होइन, हाम्रो ठाउँ हामीले बनाउने हो। सबै मान्छे मिलेर यहाँ काम गर्नु पर्यो, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्। हामीले दलीय रूपमा कुनै स्वार्थ छैन, तर हाम्रो ठाउँ जसले बनाउने बढ्ने मान्छे हामीले बनाउनु पर्यो। तर यो काम तपाईँहरूबाट भएको छैन। अनि भीमसिंह दाइले कुरा गर्नुभयो, अहिलेसम्मको बजेटमा साबिक 2 नम्बर वडामा साबिक 4 नम्बर 7 नम्बरमा बजेट बढी गयो भन्ने कुरा जुन राख्नुभयो, त्यो तपाईँले राम्रोसँग अहिलेसम्म विनियोजन भएका रकम लिस्ट उतारेर हेर्न सक्नुहुनेछ। योभन्दा अगाडि सुरुमा पालिकाबाट गौरवमय योजनाका रूपमा चाहिँ 1 करोड विनियोजन पालिकाबाट सुरु गर्नुभयो। त्यो पहिलो बजेट हामीले थागै गाउँपालिका भरिमा 2 नम्बर वडाबाट जाने सिमले खर्क भन्ज्याङको बाटो यहाँ खनिएको छ सबभन्दा पहिला भनेर यो बाटोलाई हामीले सम्बोधन गर्यौँ, जुन 1 लाख रुपियाँले पोहोरको सालमा तपाईँ यहाँ पिच भएको छ। 1 करोड रुपियाँ विनियोजन भयो, त्यो 1 करोड रुपियाँ हामीले पिच गरिएको छ। हाम्रो थागै गाउँपालिकाको सायद सबैभन्दा पहिले यही पिच गएको होला। तर त्यतिखेर हामीलाई बजेट पालिकाबाट वडामा दिएको सिलिङ अनुसार बजेट अनुसार सम्झित तपाईँको हाम्रो 79 लाख थियो। त्यतिखेर सबै पैसा हामीले बराबर 3 वडामा हेरेर कृषि, स्वास्थ्य, शिक्षा, तपाईँको पुनर्निर्माण सबैमा हामीले त्यहाँ बराबरै लगाइएको छ। तपाईँले त्यो लिस्ट हेर्न सक्नुहुनेछ। पोहोरको सालमा 1 करोड फेरि पालिकाबाट हाम्रो 2 नम्बर वडालाई गौरवका योजनाको रूपमा 1 करोड विनियोजन गर्नुभयो। त्यो 2 नम्बर वडाको साबिक 7 नम्बरमा सिमले पटरी पानीढुङ्गा सडकमा हालिएको छ। त्यतिखेर 1 लाख रुपियाँ 1 करोड रुपियाँ त्यहाँ पर्यो भनेर पालिकाबाट वडाबाट विनियोजन हुने 79 लाख पैसामा जम्मा सिर्फ 12 लाख रुपियाँ त्यहाँ गएको छ। हेर्न सक्नुहुनेछ, तपाईँले यो लिस्ट सबै उतार्न सक्नुहुन्छ। यसपालिको 1 करोडको बजेटमा समुन्टारको साथीहरूले पनि अब यसपालिको पालो भनेको साबिक 4 नम्बर भनेर हामीले पहिले सोचेका थियौँ। सर, म दुर्गा सिंहरा यस थाङ्ग्रे गाउँपालिकामा थाङ्ग्रे गाउँपालिका स्थित वडा नम्बर 2 को आज सार्वजनिक सुनाइ हुँदैछ। विभिन्न शीर्षकमा काम भइरहेको त्यो कामको आलोचनाहरूको सार्वजनिक सुनाइ आज हुँदैछ। भयो पनि यसको लागि मलाई चित्त नबुझेको कुरा, विभिन्न शीर्षकमा काम गर्नको लागि छुट्याएका बजेटहरूको काम सम्पन्न भइसकेपछि सार्वजनिक सुनाइ गर्नुपर्छ कि पर्दैन? मेरो प्रश्न गाउँपालिका अध्यक्षज्यूलाई। योजना सकेपछि सार्वजनिक सुनाइहरू हुने गरेको छैन, योजनाको छैन। अहिलेसम्म हामीले त कुनै भएको छ तर भएको छैन। एउटा त्यो, अर्को चाहिँ 1 घर 1 सदस्य हाम्रो अहिले महिला समूह गठन भइरहेको छ प्रत्येक वडामा। त्यसमा गाउँपालिकाले प्रत्येक वडालाई बराबरले बिउ पुँजी लगानी गरिदिनु भएको छैन। त्यसमा धेरै दुखित भएका छन् महिला दिदीबहिनीहरू। यसको लागि पनि यसको उत्तर दिन पनि म गाउँपालिका अध्यक्षले आग्रह गर्दछु। यही 2टा प्रश्नको एन्सर पाए मलाई हुन्छ। नमस्ते, म देवराज थापा, थाङ्ग्रे सिमले निवासी। मलाई
मेरो एउटा जिज्ञासा छ, त्यो हो यो वडा कार्यालयको जग्गा। अब कति नयाँ वडाहरू बने यो सङ्घीय आएपछि र त्यहाँ चाहिँ नयाँ जग्गाहरू लिए, नयाँ नयाँ बिल्डिङहरू बने, नयाँ आए। तर हाम्रो यहाँ चाहिँ पहिले गाविसदेखिको जग्गा छ, तर त्यो जग्गा कहाँ छ, कति छ, त्यसको सिमाना अहिलेसम्म थाहा छैन। भैँसी आएर चरिरहेछन्, बाख्रा आएर चल्छ, कुखुरा आएर चल्छ सार्वजनिक उसमा। यसको चाहिँ जग्गा चाहिँ क्लियर गरेर चाहिँ कम्पाउन्ड गरेर यसलाई गार्डन जस्तो सरकारी भवन देख्न लायक बनाउनु पऱ्यो भन्ने मेरो माग। नमस्कार, मेरो नाम लक्ष्मी परियार, म घलेगाउँ फाँक्रे 2 को। मैले चाहिँ यो वडामा के अरे गाउँपालिकाबाट ब्याज दिने पर्वु ब्याङ्कबाट लगानी हुने भनेर मैले 3 लाख रुपियाँ चाहिँ गरेको थिएँ। गर्दाखेरि मेरो अब यो के अरे कृषि उसको सबै दर्ता गरेर ल्याउनु हुन्छ भनेर भन्नुभयो। गर्दाखेरि मैले सबै त्यो बनाएर लिएर जाँदा डकुमेन्ट लिएर जाँदा पालिकामा चाहिँ मेरो पूर्जा नहुनाले गर्दाखेरिमा बुझ्नु भएन। अनि अम्बिका रुपाखेती लिएर रामकुमार आचार्य सरले बुझ्नु भएको थियो। मेरो त्यो अब फाइल हुने कि नहुने के हुने हो भनेर म त्यति सोध्नको लागि हो। अनि मलाई अर्को कुरो छ आवश्यक, म पानी छैन, खाने पानी। म सधैँभरि अर्काको धारामा राति पानी जोडेर खाने गरेको छु। मलाई अलिकति पाइपको आवश्यक छ, त्यति नै हो मेरो। हो, यति मात्रै क्वेसनले हामीलाई पुग्दैन। यहाँहरूको मनमा धेरै कुरा गुम्सिरहेको छ। मलाई लाग्थ्यो यो फोरममा धेरै कुरा ल्याइदिए मलाई पनि हातमा हात साथमा साथ यहाँहरूको सहयोग मिल्ने थियो भन्ने आशा गरेको थिएँ। कम आयो। प्रश्न, मलाई कहाँनेरि मन छोयो हो। अघि नै हाम्रा भुवनेश्वरका टिचर दुर्गा मिसले वडाको योजनाको सार्वजनिक सुनाई अध्यक्षज्यूलाई भन्नुभयो, तर त्यो कमजोरी वडाको सार्वजनिक सुनाईको हामीले लिनुपर्छ। मलाई लागेको कुरो म के मानेमा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु भने एउटा कुरो कोभिडको कारण देखाउने, अलिक धेरै भेला नगर्ने कि भन्ने, अल्छी मान्छेलाई बस भनेपछि काम गर्नुहुन्छ त। यो खालको परिस्थिति यो 2 वर्ष गुज्रेकै हो। विगत सालभन्दा अहिले गएको साल सार्वजनिक सुनाई यो अधिकांश योजना मध्येका केही योजनामा खबर कम वा मान्छे खबर भइकन कम आइदिएको मैले पनि महसुस गरेको छु। यहाँलाई यही कुरा स्पष्ट गराउन चाहिँ, तर सार्वजनिक नगरेको योजना, धेर थोर मान्छे भएर सार्वजनिक नगरे योजना सम्भवतः अहिले आदरणीय अधिकृतज्यूले नि प्रस्ट्याउनु हुनेछ। सार्वजनिक सुनाईको फोटो नभइकन योजना पास हुँदैन। थोरै भए पनि, थोरै सङ्ख्या भए पनि सार्वजनिक सुनाई भएको छ। हामी यहाँ भित्रिएपछि यस्तै हो। अझै झन् माटो खारेर थुप्रिने पनि झन् साङ्ग्रिँदै जानेको हो। त्यस्तो खालको देखेको छु। आदरणीय यी नजिक हुनुहुन्छ जग्गा दिने दाता, उहाँसँग अब केसम्म यही विषयमा केसम्म पनि भयो, यो म धेरै पर गइन। यसलाई हामी एउटा कमिटीले सम्भवतः 1 मिटिङ कि 2 मिटिङमा निर्णय गरेर यो जग्गा छुट्याउन, अमिनी ल्याउनको लागि कार्यपालिका पठाइएको थियो। सम्भवतः
मौखिक पनि भनिएको थियो, अलिकति ढिलाइ भएको म पनि महसुस गर्छु। यहाँले आज यो कुरो मैले बिर्से तापनि उठाइदिनु भयो। हामी स्पष्ट भयौँ र पार्नुहुनेछ जस्तो मलाई लागेको छ। यो कुरो मैले आदरणीय अध्यक्षज्यू अधिकृत साहबलाई नै अलि मेरो ऊभन्दा अलि त्यस्तै भएकोले अलि संयत र हामी सबै अग्रज दाजुभाइ दिदीबहिनी वडा गाउँपालिका प्रशासन सहित भएर सम्झाउने बुझाउने एक चरण हामी मिटिङ पनि बसेका हौँ। आज यो सार्वजनिक सुनाइमा मलाई उद्योग व्यवसायीको तर्फबाट बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र मलाई खुसी पनि लागेको छ। यो सर्वप्रथम त आज 33वटा योजना हाम्रो 2 नम्बर वडामा सार्वजनिक सुनाइ भयो। यो 33वटा योजना सार्वजनिक सुनाइ हुँदा धेरैतिरको काम कर्तव्य गर्नुपर्ने सबै आयोजनाहरू सम्पन्न हुँदै आएकोमा सबै उपभोक्ता समितिहरूलाई म पनि धन्यवाद दिन चाहन्छु र यो हाम्रो थाक्रे गाउँपालिकामा मैले एउटा ठुलो धन्यवाद दिनुपर्ने चाहिँ मैले जानेदेखि आज 5 वर्षको अन्तराल भयो। आज उपाध्यक्षज्यू हुनुहुन्न। यदि खटेर यो गाउँपालिकामा गाउँपालिकाका अध्यक्षज्यू र उपाध्यक्षज्यू यदि यो गाउँपालिकाभित्र खटेर हिँड्नु भएकोमा मैले चाहिँ धेरै धेरै गर्व महसुस गरेका छु। जहाँ अप्ठ्यारो परेको छ, जहाँ समस्या परेको छ, जसले जे भन्छ त्यो कुरामा उहाँहरू सर्वत्र अहोदिन अरात्र नखटी केही नबनिकन उहाँहरू खटिरहनु भएको छ। एउटा पानीको समस्या पऱ्यो भन्दा त्यो सिँचाइमा पुग्नुहुन्छ, एउटा मन्दिरको समस्या पऱ्यो भने त्यहाँ पुग्नुहुन्छ, एउटा बाटोमा समस्या पर्दा त्यहाँ पुग्नुहुन्छ। र हामी कोभिड भएर हामी घरबाट बाहिर ननिक्लिने, तर अध्यक्ष उपाध्यक्षज्यूहरू चाहिँ मेरै घरको अगाडिबाट हामी झ्यालबाट बाहिर निक्लिँदाखेरि मुन्टो देखाउँदा उहाँहरू चाहिँ खालि हिँड्ने, तर मुखमा मास्क पनि नलाइकन। सबैभन्दा ठुलो चाहिँ मैले यो एउटा धन्यवाद मैले दिनुपर्छ कि आज गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू नै भएको बेला दिनुपर्ने, तर उहाँ मात्रै हुनुभयो। र कार्यकारीहरू पनि त्यस्तै गरी खट्ने, प्राविधिक साथीहरू त्यसै गरी खट्ने, इन्जिनियरहरू त्यसै गरी खट्ने, गाउँपालिकाका कर्मचारीहरू त्यसै गरी खट्ने, सबैलाई मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यसमा। र अर्को कुरो, जुन योजना पर्यो, जुन योजना सार्वजनिक हुँदैछ, तर म नभएको बेला पोहोर एकचोटि सार्वजनिक भयो, म बाहिर थिएँ। मैले यो सार्वजनिक सुनाइमा अहिलेसम्म आएर बोल्ने मौका पाएको थिइनँ। यसै वडाका वडा अध्यक्षज्यूले पनि अहोदिन अरात्र खटेर एउटा के उहाँलाई समस्या एउटा के परेको छ, मैले देखे जाने कुरो हाम्रो बुढाको चाहिँ नि त्यो सिप नभएर चलाउने चाहिँ नि नजानेर बुढालाई अलिकति गाह्रो भयो त्यति मात्र, नत्र बुढो राति 12 बजे पनि हिँड्ने हो हिँड्नु चाहिँ। त्यो चाहिँ कुरो मलाई पनि थाहा छ, जहाँ जहाँ पनि पुग्ने हो है। त्यसरी उहाँले पनि अरात्र खटिरहनु भएको छ। सदस्यज्यूहरू त्यसरी लागिपर्नु भएको छ। जङ्गाजी जहाँ भन्यो त्यहीँ पुग्नुहुन्छ। मैले कसरी भन्नु पऱ्यो भने मैले फेरि कसैलाई प्रफुल्ल बनाएर ठुलो मान्छे बनाएर मैले भनेको होइन, मैले देखेको र जानेको कुरा गरेको हो। अतिशय नै यो गाउँपालिका आउनु मेरो लागि चाहिँ साह्रै नै म चाहिँ यसमा हर्षित पनि छु र म खुसी पनि छु। र भएका रकमहरू विनियोजित भएका रकमहरूको सबै कुरो पारदर्शिता मैले आजभन्दा अगाडि बुझे पनि छु। र म आफै पनि त्यहाँ अब अहिले पनि मेरो नाम उच्चारण भयो र त्यसमा चाहिँ उहाँले गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा अर्को अब यसमा मन्दिर भयो, अब मन्दिरपछि त्यो भस्मे रातपाटे कोइराले के अरे राईटोल जाने कच्ची सडक भएन भनेर मैले अध्यक्षज्यू वडा अध्यक्षज्यूलाई भने
अनि गाउँपालिका अध्यक्षज्यूलाई भने ल ठिक छ हेरौँला भन्नुभयो। त्यति भनेको भरमा उहाँहरूले 3 लाख पैसा दिइदिनु भयो। बाटो गयो सम्पन्न गरी मैले पुग्या नपुग्या भने त्यो त मलाई थाहा छ, मेरो आत्मालाई थाहा छ कसरी सम्पन्न भयो के भयो मैले गरेको छु। त्यसमा ज्ञापन पनि छ। मन्दिर भयो, मन्दिरमा पनि त्यस्तै गरी मन्दिर बनाएको छ। सायद मैले अहिले मन्दिर चाहिँ यहाँ सबैतिर 2-4वटा मन्दिर पनि आएको छ। उद्घाटन काहीँ पनि भएको छैन। मैले चाहिँ उद्घाटन पनि गरेँ हो। मैले अध्यक्ष उपाध्यक्षज्यू वडा अध्यक्ष जस्तो बोलाएको पनि हुँ। मैले सरोजीलाई पनि खबर गरेको थिएँ, उहाँ आइदिनु भएर त्यतिखेर। त्यसमा मेरो अलिकति दुखाइ नै हो। किन भन्दा उहाँलाई मैले पटक पटक भने आइदिनुहोस्, मेरो गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरू आउनुहुन्छ, यो मन्दिरमा चाहिँ तपाईँ आइदिनै पर्छ है भनेको। म बुटोलमा छु, म पठाउँछु शिवदाई भन्नुभयो। भोलिपल्ट बिहान फोनै उठाइदिनु भएन। अनि मलाई कता कता लाग्यो। म अलिक खर मान्छे छु कि च्यात्तै भनिहाल्नु पर्ने। र अब मेरो एउटा दुखेसो र गुनासो भनेको यो 11वटा गाउँपालिकामा मेरो गाउँ आदरणीय अध्यक्ष उपाध्यक्षज्यूले गरेको दुःख, खाइ नखाइकन हिँडेको, यो सबैतिर गरेको चाहिँ म कहिले पनि मैले बिर्सिन नसक्ने गरी उहाँले खटिरहनु भएको चाहिँ यो मेरो सधैँभरि गर्व नै हुन्छ, गर्व नै रहिरहन्छु। र अब मलाई अहिले मैले छुटकारै भन्नुपर्छ, किन टाइम पनि धेरै लाग्यो नि। मन्दिर सम्पन्न गरेको छु। बाटो निर्माण कच्ची भएको चाहिँ कच्ची सडक पुगेको छ। अहिले लथालिङ्गे भएको छ। त्यो अहिलेको बजेट परेको छैन। त्यो चाहिँ मैले आजै भनि अब वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, मेरो पानीमा लथालिङ्गे भयो। मेरो वडामा अभद्र व्यवहार भयो, सुन्न नसक्ने कुराहरू भए, सहन नसक्नेहरू काम भए। पाइप गर्न जाँदा 20वटा होला, तर पानीको पक्षपात भयो। र त्यसको लागि मैले कसैलाई पनि दोष दिन्न। पानी एकीकरण गरिदिएर अब कहाँनिर एउटा ट्याङ्की बनाएर कहाँनिर समस्या छ त्यसको चाहिँ हेरफेर गरिदिनुको लागि मैले गाउँपालिकाको अध्यक्षज्यूलाई पहिलो मैले यो दुखेसो पोखेँ। वडा अध्यक्षज्यू कार्यकारी यहीँ हुनुहुन्छ, उहाँलाई पनि र पानीको समस्या समाधान चाहिँ गरिदिनुपर्ने मैले देखेको छु। एउटा पानीको त्यति भएर त्यति बाटो त्यहाँ कच्ची निर्माणलाई अलिकति भयो भने खासै नै मेरो त्यो टोलमा अथवा यहाँ माथिसम्म चाहिँ त्यति समस्या चाहिँ आउने मैले देखेको छैन। कक्षा 1 अथवा ECT देखि 10 कक्षासम्मको पूर्ण रूपमा निःशुल्क गराउने गरिसकेको छ र यसमा आवश्यक विद्यालयहरूलाई आवश्यक पर्ने शिक्षाको व्यवस्था गरिसकेको छ। र यो शिक्षा क्षेत्रको लागि पहिलो आवश्यकता हुनु शिक्षाको परिपूर्ति गर्ने व्यवस्था गरेको छ। र साथसाथै अब अन्य शैक्षिक क्रियाकलापहरूलाई प्रभाव पार्ने अन्य तत्त्वहरूको लाई पनि सम्बोधन गर्ने गरी केही कार्यक्रमहरू विस्तार भइरहेका छन्। र विद्यालयलाई के आवश्यक छ, प्रत्येक विद्यालयहरूको निम्ति आवश्यक पर्ने विभिन्न अवस्थाहरू, त्यहाँका भौतिक आर्थिक शैक्षिक विभिन्न अवस्थाहरूलाई चाहिँ त्यहाँका सम्बोधन गर्ने गरी अन्य कार्यक्रमहरू आगामी दिनहरूमा अवश्य आउनेछ। र विद्यालयका आवश्यकताहरूलाई अब विद्यालयले हामीलाई यो आवश्यक पर्यो, यो नभई भएन भन्ने खालको माग गर्नुभन्दा पनि विद्यालयलाई के आवश्यक पर्छ ती सबै कुराहरू पूर्ण हुने गरी आफ्ना कार्यक्रमहरू अवश्य ल्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद। यो बालबालिका क्षमता विकास कार्यक्रम अन्तर्गत पनि महाकाली मावि, बिराकाली मावि, भगवती आवि, उमेश्वरी आवि लगायतका विद्यालयहरू यसबाट लाभान्वित भएका छन्। त्यहाँका विद्यार्थीहरूले यसबाट आफ्नो क्षमता अभिवृद्धिमा लाभ लिएका छन्। यसको बाटो पनि म जोड्न चाहन्छु छोटो समयमा। र हामीले यो 2,50,000 यहाँबाट विनियोजन गरेर गइसकेपछि गरेको कामको बारेमा विद्यालय व्यवस्थापन समिति त्यसैगरी अभिभावकहरूलाई सार्वजनिक रूपमा सुनाइसकेका छौँ र त्यहाँ विभिन्न प्रश्न उत्तर सवाल जवाब गरिसकेका छौँ। त्यही पनि ती विषयवस्तुहरूलाई दोहोऱ्याएर यहाँ पालिकाको सार्वजनिक रूपमै फेरि प्रश्न पार्न चाहँदाखेरि थप आभार व्यक्त गर्न चाहन्छु। हामीले त्यो 2,50,000ले मात्रै सूचना प्रविधिको क्षेत्रमा उल्लेखनीय सुधार हुने नदेखिसकेपछि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर 6,50,000 अर्को पुनः पारेर 6,50,000 कार्यक्रम पार्नको लागि पनि यो 2,50,000ले महत्त्वपूर्ण भूमिका खेल्यो। हामी भन्छौँ 2 लाखले केही पनि गर्दैन, सानो पैसा आवश्यक छैन भन्छौँ कतिपय, तर त्यो 2,50,000 नपारेका थियौँ भनेदेखि हामीले त्यसको जगमा टेकेर 6,50,000 पार्नको लागि पनि मुस्किल थियो। र यो 2,50,000 र 6,50,000 मिलाएर
हामीले योभन्दा अगाडि एउटा पुरानो ल्यापटप र केही डेस्कटपहरूबाट कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा दिलाउँदै आएकोमा अहिले हामीसँग ती विद्यार्थीहरूलाई पुग्ने प्रशस्त छ त हामी भन्न सक्दैनौँ। अहिले हामीसँग 20 वटा, यो अब अरू विद्यालयको तुलनामा थोरै हो, तर हाम्रो लागि चाहिँ अहिले नभएकाहरूको लागि चाहिँ 20 वटा बराबरको डेस्कटप भनेको पनि त्यो धेरै नै सङ्ख्यामा हो। त्यसै व्यवस्थापन गरेका छौँ र अहिले हामीले माध्यमिक तहमा स्मार्ट बोर्डको प्रयोग गरिन्छ। त्यसलाई सामग्री किनेर मात्रै हामीले सजाएर मात्रै राखेका छैनौँ, त्यसलाई चाहिँ दिनहुँ प्रयोग हुन्छ। शिक्षक साथीहरूले स्मार्ट बोर्ड मार्फत पनि पठन पाठन गर्नुहुन्छ। विद्यालयमा इन्टरनेट जडान गरिएको छ। अझै यी पैसाले नपुगेर पनि अब हामीले ऋणमा पनि काम गरेका छौँ। अब कतिपय बेलामा चाहिँ शीर्षक नमिल्ने होइन शर्त अनुसार निशर्त अनुसार यस्ता कुराहरूमा पनि नवीन सरसँग विशेष सल्लाह लिएरै हामी अगाडि बढेका छौँ। ऋण धन आफ्नो ठाउँमा हुँदो रहेछ, तर बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि प्रविधिसँग चाहिँ तालमेल गाँच्नको लागि आवश्यक पर्ने कुराहरूमा चाहिँ हामीले गर्दै आइरहेका छौँ र हाम्रा सम्पूर्ण विद्यालयहरूमा चाहिँ यहाँहरूले चाहिँ पुर्याउनु भएको यो साथ सहयोगको लागि पुनः म जिल्लाकालीको तर्फबाट मात्रै भन्दा पनि समग्र शिक्षकहरूको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो बालबालिका क्षमता विकास कार्यक्रम अन्तर्गत यो बुँदा नम्बर 31 मा देख्न र हेर्न सकिन्छ। यो पैसा अन्तर्गत चाहिँ हामीले योभन्दा अगाडि चाहिँ 50 लाख विनियोजन भएको भनिएको थियो। यहाँका केही विभिन्न प्राविधिक समस्याको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ छुटेको कारणले रातो किताबमा चाहिँ छुटेको कारणले गर्दाखेरि पछि उहाँहरू आफैले यसलाई चाहिँ दोब्बर वृद्धि गरेर 1 लाख बनाउनु भएको थियो र त्यो पैसालाई पनि विगत 3 वर्ष अगाडिदेखि चाहिँ हामीले यसका ठुलो सञ्चालन गर्दै आएका थियौँ। काँक्रे गाउँपालिकाले नै त्यसलाई चाहिँ तालिम दिएको व्यवस्थापन गरेको र 66 जना विद्यार्थीहरूको लागि चाहिँ यो स्काउट ट्रुपको आवश्यक पोसाक पनि व्यवस्थापन गर्दै गर्दा केही ऋणहरू हुँदै गर्दा पनि अन्य शिक्षकबाट त्यतिखेर परीक्षा व्यवस्थापन भनेर काँक्रे गाउँपालिकाले केही रकम उपलब्ध गराएको थियो। त्यो मध्येबाट पनि हामीले थप गरेर व्यवस्थापन गऱ्यौँ र अझै कामहरू गर्दै जाने सिलसिलामा अब शिक्षा स्वास्थ्य लगायत पूर्वाधारका कुराहरू आइरहन्छन् र काँक्रे गाउँपालिकाले समग्र शिक्षकहरूलाई लक्षित गरेर एउटा निबन्ध प्रतियोगिता आयोजना गरेको थियो। त्यसमा चाहिँ हाम्रो वडा नम्बर 2 को शिक्षकहरूको चाहिँ विकासका पूर्वाधारका क्षेत्रमा गाउँपालिकाले पुर्याएको योगदान भन्ने थियो। त्यसैमा चाहिँ अब हामीले विभिन्न कुराहरू अध्ययन गरेर पालिकाबाट वडाबाट डाटा सङ्कलन गरेर लेखेका कुराहरू अहिले भन्नको लागि समय पनि छैन। भएका योजना गरेका योजनाहरू अहिलेसम्मका जे जे भए त्यसमा चाहिँ केही राम्रा नराम्रा चाहिँ पक्षहरूको विषयमा धेरै कुरा भइसकेका छन् र नराम्रा भन्दा पनि राम्रा कुराहरू चाहिँ धेरै आइरहेका छन् र अब अगाडि हुने कुराहरूमा थोरै केही कुराहरू चाहिँ के भन्दाखेरि राख्न चाहन्छु। अबको दिनहरूमा हाम्रो गाउँपालिकाले यो स्थायी संरचनाहरू निर्माण गर्दाखेरि जस्तै विद्यालय, कुलो, सडक, स्वास्थ्य चौकी यी आदि इत्यादिहरू चाहिँ के भन्दाखेरि निर्माण गरिरहँदाखेरिमा भूगोलको अवस्थालाई हेरेर त्यसलाई चाहिँ के भन्दाखेरि त्यो ठाउँमा त्यो बनाउनु उपयुक्त हुन्छ हुँदैन। जस्तै यहाँ कुरो उठ्न सक्छ, यो मैले कुनै योजना लक्षित गरेको विद्यालय, स्वास्थ्य चौकी, सामुदायिक भवन भनेको चाहिँ यो चाहिँ के भन्छ अप्ठ्यारामा सेल्टर लिने ठाउँ पनि हुन्। बाढी पहिरो गएको बेलामा, भूकम्प गएको बेलामा यी ठाउँहरू चाहिँ के भन्दाखेरि सेल्टर लिने ठाउँ पनि हुन् र यो ठाउँहरू बाढी पहिरो र भूकम्पले जोखिम हुने गरी कुनै पनि हालतमा त्यस्ता ठाउँमा चाहिँ निर्माण हुँदैन। यसले चाहिँ के भन्दाखेरि भोलि हामीलाई त्यो झन् त्यो पीडामाथि पीडा चाहिँ थप्ने काम गर्छ। ती त्यस्ता ठाउँहरू चाहिँ सुरक्षित हिसाबले चाहिँ बनाइयोस्। र अर्को कुरा हाम्रो यो जुन सडक निर्माणका कुराहरू छन्, हामी चाहिँ के भन्दाखेरि पहिला बाटो खोल्ने चरण थियो, बाटो खोल्ने चरण एउटा पार भइसकेको छ। हाम्रो ट्र्याकका ठाउँ कुराहरू चाहिँ कतिपय कुरा भएका छन्। भर्खर मैले त्यहाँ पुनर्निर्माण प्राधिकरणको सरलाई सोधेको थिएँ। अब ती बाँकी रहेका घरहरू निर्माण भइसकेपछि भूकम्पको किस्ता तिर्नुपर्ने र त्यसका लागि उहाँकै प्राविधिकले हेर्ने गरी केही प्राविधिकहरू जिल्लामा खटाउने र बाँकी रहेका आवश्यक पर्ने प्राविधिकहरू खटाउने र बाँकी रहेका प्राविधिकहरूलाई चाहिँ पठाउने गरी निर्णय हुँदैछ अरे। त्यो निर्णय भइसकेपछि कुनै एकजना प्राविधिक हाम्रा खटिएर आउनुहुन्छ र सम्पूर्ण गाउँपालिकाका घरहरू हेर्नुहुन्छ अनि उहाँले सिफारिस गर्नुहुन्छ। त्यसका आधारमा भूकम्पको किस्ता आउँछ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। अब अर्को यो हुन त अध्यक्षले अहिले भन्नु नि होला, तर मैले सानो कुरा जोड्न खोजेँ। हामीले योजना निर्माण गर्दाखेरि नि सम्पूर्ण टोल बस्तीमा पुगेर
योजना सङ्कलन गर्ने र त्यसलाई ल्याएर वडा कमिटीबाट पारित गरिसकेपछि त्यो वडा कमिटीले गाउँपालिकामा पठाउने र गाउँपालिकामा पठाएपछि गाउँपालिकाले निश्चित बजेटको सिलिङ तोकेको हुन्छ। त्यो सिलिङका आधारमा अघि सरले भन्नुहुँदै थियो 1 करोड 80 लाख 1 करोड 90 लाख यस्तै तोकेको होला। त्यो सिलिङका आधारमा के गर्ने त हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ गत आवको तथ्याङ्कलाई हेर्ने हो भने यो वडामा 3 करोड 55 लाख 65,000 बजेट विनियोजन भएको रहेछ। हाम्रो कुल बजेटमा हामीलाई 1 करोड 80 लाखको होला छ पोस्ट सिलिङ दिएको। 1 करोड 80 लाखको सिलिङ दिँदाखेरि हाम्रोमा 3 करोड 65 लाख चाहिँ 55 लाख चाहिँ यो वडामा बजेट पर्नु भनेको मलाई जहाँसम्म लाग्छ जनसङ्ख्या भूगोल सबै दृष्टिकोणले पनि सबैभन्दा धेरै कतै परेको त होइन, अरू वडाले सुन्दा त कतै हामीलाई चाहिँ अन्याय गरेको रहेछ भन्ने त महसुस गर्नुहुन्न भन्ने गरी बजेट परेको छ। त्यही पनि हाम्रा विकासका आवश्यकता धेरै छन्, हाम्रा बजेटका माग धेरै छन्। त्यो भएको कारणले अझै नपुगेको हुँदाखेरि थोर जस्तो लागेको हुनसक्छ। मैले यति कुरा निवेदन गरेँ। अब अहिले हामी बजेट निर्माणका पनि आफैले गरिराखेका छौँ, इस्टिमेट पनि आफैले बनाइराखेका छौँ, त्यसको कार्यान्वयन पनि आफैले गरिराखेका छौँ र त्यसको निगरानी पनि आफैले गरिराखेका छौँ। एउटा चिज मात्रै होइन, बजेट निर्माण गर्दा पनि तपाईँकै उपस्थितिमा बजेट निर्माण भएको छ। इस्टिमेट बनाउँदा पनि इन्जिनियरहरू आएर चाहिँ तपाईँहरूकै अगाडि बसेर कहाँबाट बाटो लैजाउँ कस्तो घर बनाउँ भनेर सोधेर गर्नुभएको छ। अनि उपभोक्ता समितिमा तपाईँहरू पनि हुन्छ, तपाईँहरू त्यसको कार्यान्वयन गर्नुहुन्छ र राम्रो गरेको छ छैन उपभोक्ता समितिले भनेर त्यसको जवाफ पनि तपाईँ आफै दिनुभएको छ भनेदेखि अब योजनाका सन्दर्भमा मलाई तपाईँले सोध्ने होइन, मैले तपाईँलाई सोध्ने। तपाईँले गरेको योजना ठिकसँग गर्नु भएको छ कि छैन, राम्रो भएको छ कि छैन भनेर सोध्ने चाहिँ अब हजुरको पालो होइन मेरो पालो हो कि जस्तो लाग्छ। यसको चाहिँ सार्वभौम अधिकार तपाईँहरूसँग छ। योजना कार्यान्वयनको चाहिँ सार्वभौम अधिकार यी सुनिसकिसकेपछि त्यसको गुणस्तर, त्यसको दिगोपना, कहाँबाट गयो कहाँबाट गएन, कहाँ भुसे भयो कहाँ भएन भन्ने कुरा तपाईँहरूले निर्भर गर्नुपर्छ। म यहाँ आएको छु, अघिल्लो बाढी पहिरो चल्दाखेरि यी माथि हाम्रो रामसरको घरको तल्लोपट्टि चाहिँ बाटो भत्कियो, ठेकदारले यतापट्टिबाट चाहिँ बाटो धेरै खन्दाएको कारणले भत्कियो भनेर चाहिँ भन्नुभयो। अर्को एउटा विकास योजनाको बारेमा मलाई राम्ररी थाहा छ। यही बाटो यहाँदेखि माथिसम्म लिएर जानुभयो, बिचमा खाली छ, अनि फेरि माथितिर लानुभयो। कन्टिन्युटी दिनुपर्ने काम तपाईँहरूको हो। मैले यहाँ के भएको मैले जान्दिनँ, मैले देखेको भनेको बाटो चाहिँ देखेँ त्यो बोलेँ। त्यहाँबाट कन्टिन्यू गरेर लिएर गएको भए फेरि अर्को इस्टिमेट बनाएर त्यहाँ लाँदा सजिलो हुन्थ्यो होला नि त बाटो। तर बिचमा के भयो, बाटाहरू छुटिए। छुटिनु भनेको तपाईँहरूलाई जिम्मा दिँदा तपाईँहरूले कहीँ कमजोरी गर्नुभयो कि निरन्तर बनाएर लिएर जाउँ भन्नुपर्ने ठाउँमा भन्नु भएन कि? त्यो तपाईँहरू आफै स्व मूल्याङ्कन गर्नुहोस्। अब अहिलेका आर्थिक वर्षका पनि योजना कार्यान्वयनका अवस्थामा छन्। अब योजना कार्यान्वयन गर्दाखेरि त्यसलाई कसरी हुन्छ, राम्रो बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ, त्यसको बारेमा सोचेर योजना कार्यान्वयन गरियो भने हाम्रो बजेटले लिएको उद्देश्य जनताले चाहेको विकास प्राप्त हुन्छ। मैले यो कुरा अनुरोध गरेँ। अर्को एउटा हाम्रो जङ्ग सरले भन्नुभएको थियो है, उपभोक्ता समिति। उपभोक्ता समिति निर्माण गर्न कुनै योजनामा अप्ठ्यारो छ, कुनै योजनामा हानाथाप छ। अब उपभोक्ताको हाम्रो अंश छ, कम्तीमा 10% उपभोक्ता समितिले बेहोर्नुपर्ने भनेर जनसमाधान जुटाउन नसकिने उपभोक्ता समितिको समस्या छ। पैसा पनि उठाउन नसकिने अर्को समस्या पनि छ। हामीले त्यही भइराखेको बजेटबाट चाहिँ उपभोक्ता समितिको अंश देखाएर काम सम्पन्न गर्नुपर्ने पनि परिस्थिति छ। त्यो भएको कारणले उपभोक्ता समिति निर्माण गर्दाखेरि आम भेलाबाट उपभोक्ता समिति गठन सञ्चालन कार्यविधि छ हामीसँग। त्यो उपभोक्ता लाभग्राहीहरूलाई बटुलेर त्यो लाभग्राहीहरूमध्ये सबैभन्दा राम्रो काम गर्न सक्ने, सबैभन्दा इमानी मान्छे को हुन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो लाभग्राहीहरूले नै छनौट गर्न दिएर उपभोक्ता समिति गठन गर्ने र त्यहाँबाट कार्य सम्पादन गर्ने गरियो भनेदेखि सबैभन्दा राम्रो होला। मैले यो हजुरहरूलाई सुझावका रूपमा चाहिँ यो कुरा राखेँ। अर्को यहाँ अघि वडा अध्यक्षलाई सोधेको विषय थियो, यो जग्गाको विवादको विषयमा त मलाई थाहा छैन।
अलिअलि विवाद भएको क्वेसन उठेको होला अथवा यहाँ चाहिँ तपाईँको सीमाङ्कनको विषयमा केही विवाद होला, तर हामीले हाम्रा सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्नका लागि र हाम्रा सार्वजनिक जग्गाहरूको नोक्सानकरण गर्नका लागि संस्थागत व्यवस्था हुनुपर्छ भनियो र हामीले यहाँभन्दा अगाडि अमिनको विज्ञापन पनि गऱ्यौँ। अब एकजना अमिन गाउँपालिकाले राख्नुपर्छ, गाउँपालिकाले अमिन राखेपछि उहाँले चाहिँ अमिनले चाहिँ सबै सार्वजनिक जग्गाको चाहिँ सीमाङ्कन गर्नुहुन्छ, रेखाङ्कन गर्नुहुन्छ, त्यस पछाडि चाहिँ यो जग्गा छुट्याउन सजिलो हुन्छ भनेर अमिनको विज्ञापन गरियो। तर हाम्रामा कुनै पनि आवेदन परेन, आवेदन नभइसकेपछि अहिलेसम्म चाहिँ अमिनको व्यवस्था गर्न सकेका छैनौँ। हामी फेरि विज्ञापन गरेर हाम्रा सार्वजनिक जग्गाहरू छुट्याउने, हाम्रा वडा कार्यालयका जग्गाहरू छुट्याउने र त्यसको सीमाङ्कन गर्ने, त्यसको संरक्षण गर्ने काममा लागि पर्नेछौँ भन्ने मैले वचनबद्धता जाहेर गरेँ। एउटा प्रश्न मलाई नै लक्षित गरेर सोध्नु भएको थियो यो सहुलियत ऋणको सन्दर्भमा। उहाँ 2 चोटि आउनुभयो गाउँपालिकामा, अहिले बाहिर निस्किनुभयो कि कता हुनुहुन्छ कि परिवार दाजु परिवार 2 चोटि आउनुभयो। हामीले चाहिँ त्यो व्यावसायिक ऋण दिन खोजेको थियो। व्यावसायिक ऋण व्यवसाय गर्ने कुनै व्यवसायीलाई 1 देखि 3 लाखसम्म निःशुल्क ब्याज दरमा ऋण दिने, केही प्रतिशत ब्याज नेपाल सरकारले तिर्दिन्छ सहुलियत ब्याजका दरले। महिला हुँदा 4%, पुरुष हुँदा 5% चाहिँ ब्याज नेपाल सरकारले बेहोर्छ। बाँकी रहेको ब्याज चाहिँ गाउँपालिकाले तिर्देर निःशुल्क ब्याज दरमा चाहिँ शून्य ब्याज दरमा चाहिँ ऋण दिने भन्ने प्रोभिजन थियो। अनि त्यसका लागि चाहिँ हामीले केही शर्त, एउटा चाहिँ कार्यविधि बनाएका छौँ। शून्य ब्याज दरमा ऋण प्रवाह गर्ने सम्बन्धी कार्यविधि छ र अर्को चाहिँ ब्याङ्कसँग एउटा सम्झौता पनि छ हामीले गरेको। त्यसमा चाहिँ व्यवसाय दर्ता हुनुपर्ने, उहाँले गर्ने व्यवसायबाट ऋण तिर्न सक्ने किसिमको चाहिँ एउटा चाहिँ भनौँ न आय आर्जन हुन सक्ने अवस्था देखेमा ब्याङ्कले बिना धितो वा धितो दुईटै अवस्थामा धितो बिना पनि ऋण दिन सक्छ ब्याङ्कले, अथवा सम्मतिमा दिन सक्छ, अथवा गाउँपालिकाले लेख सिफारिस गरिदिएर उहाँले तिर्नुहुन्छ, नतिरेमा हामी जमानी बस्दैछौँ भनेर पनि ऋण दिन सक्छौँ। त्यसरी दिने व्यवस्था थियो। उहाँ 2 चोटि आउनुभयो, एकचोटि व्यवसाय दर्ता गरेर आउनुहोस् भन्दाखेरि समस्या के हो भन्दाखेरि जग्गाको समस्या भएछ। जग्गाको समस्या भएको कारणले उहाँले अघि नै भनिसक्नुभयो व्यवसाय दर्ता गर्नको लागि कहाँ व्यवसाय दर्ता गर्ने, व्यवसाय के सञ्चालन गर्ने भनेर चाहिँ त्यो ध्वनि पूर्जाको फोटोकपी र सम्बन्धित वडाको सिफारिसका आधारमा हामीले व्यवसाय दर्ता गरिदिने प्रावधान भएको कारणले उहाँको व्यवसाय दर्ता भएको छैन जस्तो मलाई लाग्छ। व्यवसाय दर्ता भएपछि हामीले सिफारिस गरेर पठाउँछौँ। नभए वडा कार्यालयले चाहिँ यहाँ चाहिँ यसरी अस्थायी रूपमा चाहिँ उहाँले बसोबास गर्दै आउनु भएको र यहाँ चाहिँ उहाँलाई व्यवसाय गर्नको लागि यदि यो जमिनमा छ भनेर वडा कार्यालयले सिफारिस गरेर पठाइदिनु भयो भनेदेखि त्यसको आधारमा पनि हामीले व्यवसाय दर्ता गरिदिन्छौँ र उहाँलाई ऋणको सिफारिस गरिदिन्छौँ। मैले त्यो उहाँको प्रश्नको यसरी दिएँ। अर्को एउटा कृषि र पशुको प्राविधिकहरू औषधिहरू नभएको भन्ने एउटा प्रश्न आएको थियो। हामीले एउटा वडा 1 हप्तामा एउटा वडामा जाने गरी प्राविधिकहरू पशु प्राविधिकहरू नियुक्ति गरेका थियौँ। तर त्यसबाट चाहिँ हाम्रो सेवा प्रभावकारी हुन नसकेको महसुस गरियो। हप्तामा 1 दिन पुग्नुहुन्छ, गाई बिरामी भएको 1 हप्तासम्म प्राविधिक नआएर पुग्दाखेरि गाई मरिसक्ने हो कि अथवा तपाईँको के हुनुपर्ने हो भइसक्छ। त्यसरी दिएको सेवाले चाहिँ कृषकको आवश्यकता सम्बोधन हुने कि नहुने त भन्ने भएर अहिले यो मोडेलबाट होइन अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण बसेर हामीले अब कृषि र पशुलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी कृषि र पशु सम्बन्धी सेवालाई जनताका घर दैलोमा पुर्याउन सकिन्छ भनेर चाहिँ सेवा कार्यालय सञ्चालन गर्ने भन्ने र सार्वजनिकका 4 वटा गाविसमा 4 वटा सेवा कार्यालय यहाँ 1, 2, 3 लाई हेर्ने गरी वडा नम्बर 2 मा 4 र 5 लाई हेर्ने गरी वडा नम्बर 4 मा 6, 7 र 8 लाई हेर्ने गरी वडा नम्बर 7 मा 9, 10 र 11 लाई हेर्ने गरी वडा नम्बर 9 मा कृषि तथा पशु सेवा कार्यालय सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र त्यसैका आधारमा हामीले वडा नम्बर 7 मा कर्मचारी खटाएर पठाइ पनि सकेका छौँ। केही कर्मचारीहरू लोकसेवाबाट आउँदैछ, केही अपुग भएका कर्मचारीहरू नियुक्ति गर्नका लागि हामीले विज्ञापन पनि गरिसकेका छौँ, विज्ञापन पनि परिसकेको छ। अब लोकसेवा आयोगबाट आउने कर्मचारी कतिजना हुनुहुन्छ, अपुग हुने त्यसका आधारमा चाहिँ अपुग हुने कर्मचारीलाई नियुक्ति गर्न हामीले अहिले परीक्षा लिएका छैनौँ। केही कर्मचारी आइसकेपछि हामीले वडा नम्बर 2 को वडा कार्यालयमा 1 नम्बर, 2 नम्बर र 3 नम्बर हेर्ने गरी कर्मचारीको व्यवस्थापन गर्नेछौँ
र यहाँ कर्मचारी मात्रै हुनुहुन्न, कृषिका लागि आवश्यक पर्ने कीटनाशक औषधि पनि यहीँ हुन्छ, पशुका लागि आवश्यक पर्ने खोप पनि यहीँ हुन्छ, अरू कुनै औषधि छ भने पनि यहीँ हुन्छ। जुन चिज चाहिने हो त्यो कुरा चाहिँ यहीँ व्यवस्थापन हुन्छ। मैले यो अनुरोध गरेँ। मौका पऱ्यो कि परेन भन्ने विषय मात्र होइन, समग्रको हिसाब के हो भन्ने विषय तपाईँहरूले बताउनुभयो। कृषिको कुरा, भेटनेरीको कुरा, स्वास्थ्यको कुरा अथवा आफूले बुझेका बेहोरेका देखेका भएका कुराहरू यहाँ प्रस्तुत गर्नुभयो, केही गर्नु भएन। यो मात्रै अपेक्षा म फेरि पनि होइन भन्छु। कोभिडमा गाउँपालिकाले गरेका कामको बारेमा यहाँले सुन्नु भएन, स्वास्थ्य क्षेत्रमा गरेका कामको बारेमा सुन्नु भएन। आफूलाई जे समस्या थियो, जे लागेको थियो त्यो भन्ने कुरा स्वाभाविक थियो। त्यसकारण म यहाँहरूप्रति आभार धन्यवाद दिन चाहन्छु। म भन्छु भूगोलले के थियो, रेसियो कति पर्यो, प्रमुख प्रशासनिक अधिकारीज्यूले बताइसक्नुभयो। यो राष्ट्रिय गौरवको कुरा नगर्नुहोस् भनेर भन्न पनि पाउनुहुन्न। तपाईँले हिसाबै जोड्ने हो भने चाहिँ महादेव सम्बन्धदार त्यो मरिया सडकमा अहिले पनि राष्ट्रिय गौरवको आयोजना पर्छ, 2 नम्बरमै पर्छ। 2 करोड पोहोर साल खर्च भए अहिले फेरि 2 करोड छ। ओडै जोड्ने हो भने फेरि तपाईँहरू भन्नु होला त्यो त 4 नम्बरमा हो नि भनेर। म विनम्रतापूर्वक हात जोडेर यहाँलाई अनुरोध गर्न चाहन्छु। ठाकरेका 11वटा वडा छन्, 11वटा वडामा एउटा मात्रै वडाको छेउमा विकास भए पनि मेरो हो भन्ने अनुभूत हामी सबैले गरौँ। म यो कुरा अनुरोध गर्न चाहन्छु। 11वटा वडाको एउटा छेउमा दाग लाग्यो भने त्यो चोट मलाई हो भनेर 1 नम्बरदेखि 11 नम्बर सबैले अनुभूत गरौँ। म यो कुरा अनुरोध गर्न चाहन्छु। भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले हामीले यथोचित रूपमा व्यवस्थापन गर्ने कोसिस गऱ्यौँ। त्यहाँ सूत्र बनायौँ, जनसङ्ख्या हेऱ्यौँ, भूगोल हेऱ्यौँ, त्यतिले पनि पुगेको छैन, स्वाभाविक हो। असाध्यै पुरानो सडक, पहिला खनिया सडक ठिक हो। अब 242वटा सडक छ। पहिला खनियामा मात्रै हेर्ने कि अन्तिमचोटि 242 पटक खनिया सडक पनि कुनै एउटा दाजुको घरमा त जाला नि, कुनै एउटा प्रसादको घरमा त जाला नि, उसले चाहिँ भन्ने के। त्यस कारणले म अनुरोध गर्छु फेरि पनि ठाकरेको विकासमा समृद्ध ठाकरे र सुखी ठाकरेवासी बनाउने हामी सबैको नारा, यो नारा पुरा गर्नको लागि 1 नम्बरदेखि 11 नम्बर कुनै पनि छेउमा भएको विकास मेरो हो। त्यहाँले अनुरोध गरिदिनुहोस्। यति मात्र अनुरोध गरेँ। विभेद कहीँ गरिएको छैन, त्यसलाई व्यवस्थापन गर्ने कोसिस गरिएको छ। जति सुनाइरहे पनि तपाईँलाई थाहा छ गाउँपालिका कसरी हिँडिरहेको छ, के गर्दैछ, के अभियान छन्, यहाँले देख्नु भएको छ। त्यस कारणले म धेरै भनिरहनु पनि चाहन्न, यहाँले बुझ्नु भएको छ। म त्यही पनि भन्छु आज गुनासो सुन्ने दिन। अहिले भिडसिन दाइले एउटा राम्रो क्वेसन गर्नु भएको छ, म दाइलाई अनुरोध गर्छु, धन्यवाद पनि दिन्छु। बच्चा जन्मिँदा त्यो असाध्यै आश लाग्दो हुन्छ, रहर लाग्दो हुन्छ, अलि बुढो हुँदै गएपछि चाहिँ नहेरौँ जस्तो, दाढी पाक्छ, दाँत झर्छ, कपाल पनि फुल्छ भने त्यही भने चाहिँ के भन्दा सुरु हुने बेला बिउ पनि ल्याउनु भएको थियो, अरू आकर्षक कार्यक्रम पनि थिए। अहिले चाहिँ त्यो बिउ बिजन 50% अनुदान कता गयो, अरू गाउँपालिका के गर्दैछ भनेर उहाँले सुझाव दिनुभयो। मलाई स्मरण मात्रै गराउन चाहन्छु, हो 50% बिउमा अनुदान यसपालि पनि गत वर्ष थियो। अनि यो 1 नम्बर 2 नम्बर गाई पालनको पकेट क्षेत्र भनेर 17 लाख पाए छुट्याएको क्वेसन उठेन। अध्यक्षज्यूलाई पछि टिक्नु भएको थिएन। यहाँ एउटा घरलाई 2टा गाई दिने, 2टा गाईलाई 33,000 तर 60,000 दिने। तर एउटा गाई पालेर दुध खान मात्रै होइन, व्यवसाय बन्दिनको लागि, व्यवसाय बनाउनको लागि प्रोत्साहन गरेर शुभारम्भ गरिदिने भने एउटा मात्रै गाई पाल्नु त मलाई पनि चाहियो, तपाईँलाई पनि चाहियो। 7,645 घर दुई चाहिँ जम्मै चाहियो। त्यसो भए 17 लाखले पुरा हुन्छ त हुँदैन। तर 51 जनाले पाउनुहुन्थ्यो। 3 चोटि सूचना निकाल्यौँ। जानु भएर जब 10 जनाले पहिले भन्न सायद कृषिका साथी यहाँ हुनुहुन्छ, भेटनेरीको आउनु भएको छैन। 3 चोटि निकाल्यो सूचना। अब अहिले त भन्नु मिल्यो, फेसबुकमा हाल्यौँ, गाउँपालिकाको वेबसाइटमा हाल्यौँ, आउनु भयो, निवेदनै हाल्नु भयो। अब अहिले मलाई थाहै थिएन के गरी हाल्नु त भन्ने विषय पनि जोडिएन। हिजो 1 नम्बरमा त्यही कुरा भएको थियो। किनभने हामीले चाहिँ एउटा व्यवसायिकमुखी बन्न भयो, निर्भरमुखी होइन भनेर त्यो कार्यक्रमको आयोजना गर्न खोजे। अनि 3 नम्बर 4 नम्बर 5 नम्बरमा मसला बाली अनि फलफुलको पकेट भन्यौँ। त्यहाँ केही मसला बाली कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिले फलफुल बिरुवामा 3 नम्बरको लेकमा 2500 किलोको बिरुवा लिएर आएर 10वटा बिरुवा वितरण गऱ्यौँ। किन भन्दा त्यो लेक यहाँ सबैलाई थाहा छ, मकै फल्दैन, त्यही उम्रिया चिज बेच्न लगायो, फर्केर आइदिएन थाहा छैन। हाम्रो समस्या त त्यही हो। हामी आफूलाई मात्रै केन्द्रबिन्दुमा राख्छौँ कि अन्त गरेर कामलाई मूल्याङ्कन गर्छौँ, मैले सम्झाउन मात्रै खोजेँ। अर्को कुरो 6 र 11 तरकारी भन्यौँ, त्यहाँ ब्लक छ, ब्लकमा निवेदन हाल्नुहोस् भन्यौँ। जब उहाँ कार्यक्रम परेपछि चाहिँ फर्म दर्ता गर्न थाल्नु। कार्यक्रम परिसरी दर्ता भए फर्म त मान्यतै भएन। हाम्रो दोष हो र? हामी भनिरहेको छौँ आउँछ है कार्यक्रम दर्ता गर्नु, समूह गठन गर्नुहोस्, व्यवस्थापन गर्नुहोस् भन्यौँ। तर पनि
सम्झौता समूहले गरेर सबैलाई पुर्याउने काममा कोसिस गर्यौँ। 7 र 10 लाई बाख्राको पकेट भन्यौँ। खोरबोट सुधारमा एउटा घरलाई 25,000 या 15,000 के वितरण गर्दै खोरबोट सुधार अभियान सञ्चालन गर्यौँ। 9 र 8 र 9 तरकारीकै भन्यौँ। उहाँहरूलाई ब्लक अन्तर्गत केही सुधारका कार्यक्रमहरू अगाडि बढायो। 11 तरकारी छ भनेमा त्यसो भए सबै कहाँ पुग्यो त पुगेको छैन। अनुमान गरौँ आएको चिजलाई यथोचित रूपमा व्यवस्थित गर्यो कि गरेन। 500 जना भाषणमा 200 मा पुग्ने चिज आछ भने त मलाई नभएपछि कसैलाई भएन भन्ने कि 200 ले बाँड्ने सिद्धान्त त यही होला। गाउँपालिकाले यसरी व्यवस्थापन गर्यो। त्यसकारणले अहिले बाख्रा लगाउने भ्याक्सिनमा हामीले कमी गरेको सौगाजी बाख्रा लगाउने भ्याक्सिन यसपालि पनि लाग्यो। नाम्ले जुगाको औषधि यसपालि पनि वितरण भएको छ। अहिले पनि पशु शाखाले त्यो औषधि दिन्छ, भिटामिन दिन्छ। तर मैले हिजो नि भने हामीलाई सरकारको सेवाप्रति विश्वासै छैन। अनि हामी बिडारीकोमा गएर एग्रोभेटमा गएर औषधि किन्छौँ, तल वाग्ने एग्रोभेटमा औषधि किन्छौँ, त्यो महाड निःशुल्क दिएको छ, त्यहाँ त्यो काम छैन भन्छौँ। अनि सेवा कसरी दिन सक्छौँ हामी? त्यसो भए गाउँपालिका के गर्छ? महादेशी जान्छौँ, चिया पसलमा चिया खाएर बस्छौँ, अनि सरकारी कार्यालयमा के छ भनेर सोध्न पनि जाँदैनौँ। त्यति मात्र होइन, निःशुल्क सिटामोल त्यहाँ स्वास्थ्य चौकीमा पाइन्छ, तर त्यो सिटामोल 20 रुपियाँ पत्ता त्यहाँ तल त्यो पोली बिल्डिङमा किन्छौँ हामी। अनि तपाईँ त्यहाँ जानुहोस् भनेर घौरिदिन्छ कसले? नेपाल सरकारले 20 थरीका 70 थरीका औषधि निःशुल्क दिन्छ। त्यो 70 थरीका औषधि निःशुल्क दिने गरी स्वास्थ्य चौकीमा कुनै पनि आधार छ समिति हामी कहाँ खाली छ? छैन। औषधि कहिले खाली छ? छैन। खाली भयो भने 1 महिना अगाडि तपाईँको औषधि चाहिए जति माखान भर्नुहोस् भनेको छ। खाली छैन। तर हामी त्यो समिति बसेर ठाउँ जाँदैनौँ। त्यहाँ हामी सिमलीतिर जान्छौँ। अनि राज्यले केही पनि गरेर भन्छौँ भने पाइन्छ कि? 10 रुपियाँ सिटामोलको कुरा गर्न आउने, अब दिए त्यही चाहिँ के कुरा गर्न आउँछ? अर्को विकल्प छ हामीसँग? त्यो होइन। अर्को त्योभन्दा बाहेक मानसिक रोगको औषधि ठाकुरे गाउँपालिकाले निःशुल्क दिएको छ। हामीलाई लाग्छ मानसिक रोग भन्ने बित्तिकै सडकमा गएर लुगा नलाएर नाङ्गे भएर फोहोर पहिला टिपेर खाएपछि मात्रै मानसिक असन्तुलन भएछ भन्ने हाम्रो बुझाइ। त्यो होइन। हामीलाई छोयो। म केवलपुरमा जन्मिएँ, त्यहाँ 45 जना डिप्रेसनको औषधि खानु छ। हेर्दा तन्दुरुस्त हुनुहुन्छ। यो रोग भन्न नचाहने, बाहिर ल्याउनै नचाहने, यस्तो खालको जटिल रोग। त्यसले गर्दा शिविरसहित पहिला मान्छेको साथी मानसिक रूपमा एकदम सन्तुष्ट असाध्यै स्वास्थ्य भयो भने मात्रै नयाँ योजना बन्ला, परिवारमा तनाव नहोला, डिप्रेसन नहोला, नयाँ कुरा आउलान् भनेर हामीले त्यसलाई एउटा इन्भेस्टिगेसन गरेर डक्टर शिविर चलायौँ पहिलो योभन्दा 2 साल अगाडि। तर पोहोर साल चलाउनु पर्ने कोभिडले रोकियो। तिमीहरूले भन्न पाछौ भने भइगयो भने नि हुन्छ चाहिँ, किनभने तपाईँहरू आइसियोले भन्नुको स्वाभाविक हो। सबै साथीहरू घरभित्र बसेर पनि अध्यक्षपछि मोटरसाइकल ल्याएर मास्क लगाइकन हिँडेको छ। किन भन्दा को बिरामीको कहाँ पुर्याइदिनु पर्ने, कसलाई कहाँ एम्बुलेन्स व्यवस्थापन गर्न पर्ने, कसको पैसा छैन, कहाँ समस्या भयो, त्यसको लागि हिँडे होला सायद यहाँले मूल्याङ्कन गर्ने कुरा। त्यसकारण म अनुरोध गर्छु हामी सरकारी सेवाप्रति विश्वस्त हौँ। सरकारबाट पाएका सेवाहरूप्रति जुन दिनसम्म हामी विश्वस्त हुँदैनौँ, नेपाल सरकारले दिएको सुविधाबाट हामी वञ्चित हुन्छौँ। त्यसको मात्रै उदाहरण नेपाल सरकारको स्कुलमा सामुदायिक विद्यालयमा विद्यार्थी नपठाएर बोर्डिङमा जानु पनि त सरकारी सेवाप्रतिको हाम्रो विश्वासनीयता कम होला नि, होइन र? मैले एउटा बोल्दा भाइरल भएको थियो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि त्यहाँ ट्विट गरेका थिए, रिट्विट पनि गरे। त्यहाँ मैले भनेको थिएँ के भने म एउटा कार्यक्रममा गएँ, हेलिफार्टको पनि तपाईँहरू सबको भिडियोले थाहा छ, पढ्को भन्ने बढी सुनाएर गाउँछ। त्यहाँ साहस नेपालले एउटा सरसफाइ अभियानको सञ्चालन गरे, सामान वितरण गर्नुपर्ने थियो। बिहान म जन्मेकै वडामा केही सामान बाँड्दै अनि स्वास्थ्यको अस्पताल शिलान्यास गरेर त्यहाँ पूजा 12 बजे थियो। मैले कुनै दिन पानी पनि खाएको थिइनँ। अनि त्यहाँ के भन्नुभयो, त्यहाँका जम्मै मलाई माया गर्ने सुनारै भए पनि दिदीबहिनी आमा छोरा बराबर भन्दा नि मलाई त माया गर्ने हुनुहुन्छ, उहाँहरू बस्नुभयो। अनि उहाँहरू सबै बाबु बाटो पनि भयो, पानी केवलपुरमा छँदै थियो, तपाईँहरू जम्मैलाई थाहा छ, पानी पनि घरमै भयो। तरकारीको ब्लक भएर टनेल पनि हालेको छ, तरकारी पनि फल्ने हो। अब एउटा भाइले छोड्कान्छ भन्नेले योभन्दा पहिला सदस्य भाले बोर्डिङ चाहियो सर भने तपाईँ कल्पना गर्नुहोस्, त्यहाँबाट 10 मिनटमा ज्योतिमा पुगिन्छ। त्यहाँ अहिले +2 मा साइन्स भनेर तिखलाको ल्याब सञ्चालन हुँदैछ, त्यही बोलेको थिएँ मैले। बोर्डिङ किन दरौली बारे बोर्डिङ चाहिँ काम लाग्ने, यत्रा बिल्डिङ काम नलाग्ने, 3टा आयु पास गरेर टिचर काम नलाग्ने, अनि त्यो टाइलर आउँदैमा म चाहिँ गर्दा हुने भनेर क्वेसन गरे। हाम्रो विश्वसनीयता नेपाल सरकारको कामप्रति छैन। त्यो चाहिँ हिजोको सरकारले गुडुल बिगारेकाले नभएको हो। त्यो विश्वसनीयता हामी जगाउन जरुर छ। पाउने सुविधा त्यहाँ ल्याउँ, मेरो यति मात्रै अनुरोध हो। अहिले पनि गाउँपालिकाले अब गर्न लागेका काम मात्रै सुनाउँ, तपाईँले भनिसक्नुभयो, सुनिसक्यो। अहिले दुर्गाजीले भन्नुभयो सार्वजनिक सुनवाई कहिले गर्नुपर्छ, योजना सम्पन्न भइसकेपछि
त्यो ब्यानर त्यहीँ टाँगिया हुन्छ, ब्यानर पठाइदिए हुन्छ, फ्लेस पठाइदिए हुन्छ, कतिको योजना हो, जनसहभागिता कति हुनुपर्ने हो, लागत कति हो, त्यही टाँगेर गर्नुपर्छ, काम गर्नुपर्छ। तपाईँहरू सबैले उपभोक्ता समिति ल्याउनुहुन्छ त्यो फ्लेस, अनि जनताले हेर्छ। अनि 3 वर्ष त्यही ब्यानर मुनिएर बसेर सार्वजनिक सुनवाई सम्पन्न भएपछि त्यो नगरे भने सही नगरी चाहिँ भुक्तानी गरेका छैन कार्यालयले। त्यहाँ गर्नुभयो कि कोठा गर्नुभयो कि बाटो हिँडाउँदा सही गर्नुभयो कि उहाँको कुरा, तर तपाईँहरूले खोज्ने हो त्यहाँ त्यो सार्वजनिक सुनवाई अनिवार्य गर्नुपर्छ। अर्को कुरा गर्नुभएको छ, यही जवाफ दिइहालौँ। तपाईँले समान रूपमा चाहिँ यहाँ गरेको सदस्यमा बिउ पुँजी वितरण गर्नु भएन। मैले साथीहरूलाई सोधेँ, 45वटा समूहलाई 10,000 रुपियाँ दिने भने 11वटा वडा छ, 11 चौको 44 हो, एउटा वडा टाढा पर्यो, एउटा चाहिँ कुनै वडा थपे होला सायद, समानता भने यही हो। त्यसको मूल्याङ्कन गर्ने विधि चाहिँ के भयो, क्वेसन गर्नुहोस्। त्यसको मूल्याङ्कन गर्ने विधि तपाईँ आफै हो, किनकि त्यो समूह किन बनाएको भन्दा त्यो समूह सबै आमा दिदीबहिनी नेतृत्वमा आउन सक्ने गरी, सबै योजनामा म नेतृत्व गरेर निर्माण गर्छु भनेर आउने वातावरण बन्ने गरी, अनि सबै अब नेता म हुन सक्छु भन्ने हिसाब गर्ने गरी, समूहको अगुवा बन्न सक्छु भन्ने हिसाब गर्ने गरी त्यो समूह आत्मनिर्भर हुने, आफ्नै खुट्टा उभिन सक्ने र कृषि व्यवसाय सञ्चालन गर्नुपर्दा मेरो गाउँ दर्ता गरेर अगाडि बढ्न सक्छु भन्ने हिसाबमा आउने गरी, अनि सरसफाइदेखि सबै समाजका अघि दाइले भने जस्तै आफ्नो गाउँ आफै बनाऊ भने जस्तै सबै ठाउँमा चौतारो सरसफाइ, विद्यालय सरसफाइ, बाटो खन्ने कुरा, सबै काममा महिला दिदीबहिनीहरू पनि अब नेतृत्वमा आएर काम गर्नुपर्छ। तालिमका हिसाबले मलाई यो चाहिन्छ भन्ने गरी गर्नको लागि त्यो समूह गठन गरे। यतिकै त्यो बचत र ऋण त जल्दी नै गरेका छन्। बचत ऋण मात्रैको लागि तपाईँले समूह गठन गरे होला। अर्को अर्थ लागेको थियो 20% भए 2-1% हाल्न सकिएन, कहाँ गयो, किन 20%, किन हालिनुहोस् भन्नुभयो। अहिले हालियो, 2 वर्षमा हाल्यो। अब प्रगति चाहिँ के हो त, हामीले तपाईँलाई भनेको थियौँ त्यो 20% हाल्दा तपाईँलाई सम्मान हो है किने होइन। तपाईँले 100 रुपियाँ हाल्दा 20 रुपियाँ गाउँपालिकाले पुरस्कार दिने, तर तपाईँले महिनाको सौदा 2 दिन नभए 1 दिन चाहिँ सामाजिक काममा तपाईँ लागिदिनु पर्यो। तपाईँकै घर अगाडिको बाटो सरसफाइ गरिदिनु पर्यो, भल झिकिदिनु पर्यो, चौतारो सरसफाइ गरिदिनु पर्यो, अनि विद्यालय भवन सरसफाइ गरिदिनु पर्यो, स्वास्थ्य चौकीमा त्यहाँ अनियमितता भावी हेरिदिनु पर्यो, विद्यालयमा राम्रो पढाइ नभए तपाईँ गएर कुरा गर्नु पर्यो भने होइन। त्यो भने के भन्दा तपाईँलाई अगुवा बनाउन खोजे होइन, तपाईँले कति गर्नु। त्यो 45 छान्दाखेरि म अहिले पनि तामाङ दिदीबहिनीहरू अहिलेसम्मको रेकर्डमा तपाईँलाई मैले अवहेलना गरेँ होइन। तपाईँहरू मेरो आदरणीय अग्रज हुनुहुन्छ। सबभन्दा बढ्ता 4 नम्बरको समूहले सकेर पूर्व तपाईँले फेसबुकमा हेर्नु भएको मैले नि हेरेँ। त्यहाँ तामाङ दिदीबहिनीहरू 1 हप्ता सडक खन्दै हुनुहुन्छ, 1 हप्ता चौतारो सफाइ गर्दै हुनुहुन्छ, अर्को हप्ता विद्यालयको अर्को चुरोका त्यो पानपरा फालेर भए पनि टिपेर खाँदै हुनुहुन्छ। हामीले अपेक्षा त्यही गरेँ। त्यो मात्रै होइन, तपाईँको समूहभित्र बाल विवाह विरुद्धको अभियान पनि सञ्चालन छलफल होस्। तपाईँको समूह विरुद्ध बहुविवाह कार्यक्रम पनि त्यहाँ रोक्ने काममा छलफल होस्। मदिरा सेवन गरेर घर अन्याय र अत्याचार हुनेहरूको लागि पनि अब समूहमै छलफल होस्। प्लान तपाईँले बनाउनुहोस् भने तपाईँको समूह सफल हुँदा अरूको श्रीमानले खायो भने चाहिँ कारवाही गर, मेरो श्रीमानले खाएर चाहिँ निकाल्दै भन्नु चाहिँ भने होइन। सबै विकृतिको अन्त्य भने चाहिँ मबाट सुरु गर्नुपर्छ। त्यस कारणले महिला आमा दिदीबहिनी नेपालका गाउँमा धरती हुनुहुन्छ र उहाँहरूले नेतृत्व गर्नुको पनि पक्ष भनेर भने श्रीमान वा दाइ वा भाइ वा भतिजोहरू चौतारा बसेर तास खेल्दै आछन् भने अब उहाँहरूलाई कारवाही गरेर पुलिस समाइदिएर केही हुनेवाला छैन। पुलिसले समाएर लगिदियो, अनि बेलुका भएपछि घरमा श्रीमतीले कुरा गर्नुहुन्छ, दुनियाँले तास खेलेका थिए, अब त भोट माग्न आउला, तास त अरूले नि खेलेका थिए, मेरो लोगिँदै किन पठाएको घर भन्ने कुरा हुने भयो। अब उहाँलाई नमस्कार गर्नुहोस्, धन्यवाद भन्नुहोस्, सम्मानको तपाईँलाई भन्नुहोस्, अनि त्यसैले गिर्जाउला। यो अभियानको लागि त्यो समूह गठन गरे। तपाईँलाई त्यो सम्मानपूर्वक त्यहाँ पुर्याइसकेपछि अब 250 समूह बनिएको छ, 5000 भन्दा बढ्ता मान्छे आबद्ध हुनुहुन्छ। अनि अब सबै विकास निर्माण काम तपाईँको समूह सफल होस् भने आज त यति हुनु, श्यामजी यही हुन्छ, हाकिसा यही हुन्छ, हिजो यति पनि हुनुभयो। 1 नम्बर समूह नभए हो त। हामीले बुझ्यौँ के भने महिला समूहको पैसा भनेपछि चाहिँ जहिले पनि गरिरहन पर्ने, तर योजना निर्माण गर्ने कुरा, उपभोक्ता समिति गठन गर्ने कुरा, अनि सम्पन्न गर्ने कुरा, सार्वजनिक सुनवाई गर्ने कुरा, त्यहाँ चाहिँ महिला जान पर्दैन जस्तो कुरा गर्नुभएको छ। हामीले भनेका छौँ 33% योजनाको अध्यक्ष महिला नै हुनुहोस् भनेर तोकेका छन्, त्यहाँ चाहिँ गर्नै पर्दैन जस्तो कुरा गर्नुहुन्छ। विद्यालय तपाईँलाई नचाहिने हो, खानेपानी तपाईँलाई नचाहिने हो, त्यसैले पुरुषले बेइमान गरेर त्यसो भने अब होइन। हामी सबै समान, समृद्धिको लागि सहयात्रा भन्ने कार्यक्रम थाहा चला छ। समृद्धिको लागि सहयात्रा भने सबैसँग हिँड्न सकिरहेको समृद्धि सम्भव छ त। पुरुष होस्, महिला होस्, दलित होस्, जनजाति होस्, आदिवासी होस्, अपाङ्गता भएका मान्छे होस्, मानसिक रूपमा उहाँहरूको सल्लाह या सुधार होस्, सबै काम लाग्छ नि। त्यसैले सबैलाई त्यसरी समूहमा आबद्ध गर्ने व्यवस्थापन गर्ने भने त्यहाँ समानताको कुरा दुईजना भनिरहँदा तपाईँकै समूहमा नपरे भए मात्रै यहाँ चाडा चाहिँ परेछ। त्यसो भए त्यति मात्रै किन भन्दा क्षमता त्यति थियो त्यति गरे।
एकैचोटि 500 समूहलाई वितरण गर्न सक्ने हैसियत छैन गाउँपालिका। जो पैसा सुरु नगरे 4 समूहले पास। त्यसमा मूल्याङ्कन के गरे भन्दा को अलिक बढ्ता एक्टिभ छ त्यसलाई अलिकति प्रोत्साहित गरिदियो भने अरूपट्टि एक्टिभ हुनुहुन्छ कि भन्ने आशा मात्रै हो। मैले यहाँभन्दा बढ्ता अरू कुरा गरिनँ। जहाँसम्म अहिले गाउँपालिकाले 3 कागज दियो वितरण गर्यो, हरेक घरमा पुगेन। समूह बस्यालाई मात्रै जम्मेर दिने भने त्यो चाहिँ बाटो देखाइदिए। फलफुल खेती गर्नुहोस्, फलफुल खेती गरेपछि आम्दानी हुन्छ, व्यवसायिक बन्नुहोस्, तपाईँको भूगोलमा हुन्छ भने चेक गर्नुहोस् भनेर पठाइदिए। त्यो लेखमा हुँदैन त्यो त्यहाँ किनी पठाइदिए। विभेद गरेर सारा गाउँपालिकाले छैन। त्यसपछि 3 बोतल निर्वाह हुन्छ र दिया त यो पनि आउँछ कुरा हुँदैन। तर त्यो मात्र गाइड गरिदियो, देखाइदियो, उदाहरण प्रस्तुत गरिदियो। त्यो हेरेर हुन्छ भने फेरि अरू विस्तार गर्ने कुरामा अरू विस्तारै हामीले तर व्यवस्थापन गर्दै जाने भने नयाँ कार्यक्रम त ल्याउन खोजेको छ नि। अर्को अहिले 5 वटा यहाँ सयपत्री फुलको बिरुवा पठा कहीँ गिजाइरहेछ, साह्रै रहित मिल्गाइदिरहेछ। यस्तो पनि गाउँपालिकाले दिने हो भएर लाख मानौँ न एउटालाई एकजना मान्छेले 1 लाखै दिने गाउँपालिकाले। ल मलाई गाउँपालिकाले 5 लाख दिनु, म त्यो 5 लाख 3 महिनासम्म दिउँछु, किनकि मेरो रगत पसिना परेकै होइन। लुगा पनि बढी किन्छु, खर्च पनि बढी गर्छु, दसैँ पनि एउटा खसी भयो 3टा काट्छु, 2000 भाइ साथी बोलायो हुन्छ, ज्वाइँ आयो दसैँमा पनि 5000 दिने, उसी आएको 30000 दिन्छु, के फरक पर्छ। तर त्यो भने चाहिँ के हो भने त्यो सयपत्री बिरुवाहरूले किन दिए भन्दा हरेक घरमा बगैँचा निर्माण होस्। एउटा घरमा 5 वटा बिरुवा दिएपछि 10-20 वटा बिरुवा उहाँले थप्नुहुन्छ। आँगनको छेउमा बगैँचा बनाउनुहुन्छ, आँगन बगैँचा बनाउनु त्यहाँ फुल फुल्छ। मान्छे एकदम तनाव भएर आएको मान्छे फुल फुलिया देखेपछि शान्त हुन्छ, घर झगडा कम हुन्छ, ठकाइ भए आदि मेटिन्छ, सरसफाइमा ध्यान दिइन्छ। आँगन छेउमा बगैँचा भएपछि फुल फोहोर त्यहाँ फालिँदैन, टोयलेट अलि व्यवस्थित गरिन्छ, अनि पिँढी पनि सफा गरिन्छ। अनि पिँढी सफा भएपछि भित्र पनि सफा गरिन्छ, जम्मैतिर सफा भए जिउ नहुनेको पनि बढी होला। हाम्रो चाहिँ आशा अहिले हो, केही गरे होइन, 5 वटा बिरुवा केही पनि होइन सयपत्री, तपाईँकै घरमा छ। त्यो नभएर नौलो दिया चाहिँ होइन। यो नौलो काम साना साना हाम्रो लागिरहेको के भन्दा एउटा बाटो 50 लाख हालिदियो भने मात्रै विकास हो र? आज तपाईँलाई थाहा छैन, लगभग 32 जना मान्छे भित्रका मानसिक रोगले समस्या हुनेहरूलाई गाउँपालिकाले उपचार गर्यो। यही 2 नम्बरको माथि यो चौतारा के हो कुन्नी, यहाँ कोही साथीहरू देउत्र जानु भएको थियो, एकजना भाइ बिजुली कार्की, उहाँको परिवारको हालत तपाईँ जम्मै देख्नु भएको छ होइन र? कुन हालत थियो उहाँको, नाम्रोले डोरीले बाँध्दाखेरि पनि लान नसके, नेत्र लगायत साथीहरूले झुन्डाएर हामीले गाडीमा हालेर लगे। आज उहाँ अब सबै खाने अब व्यवस्थित रूपमा बाँच्न सक्ने अवस्थामा हुनुहुन्छ हामीले भेटेर आएको थियौँ भने मतलब विकास हुने त त्यो पनि हो नि। त्यो वास्तवमा त्यो मानवीय सेवा होला नि। आज जनक मैले त्यसको मात्र नाम लिएर उदाहरण किन दिएँ, पहिलोचोटि शुभारम्भ गरेँ जनक पौडेल 5 रुपियाँ होला दाइ भन्ने मान्छे तपाईँको अहिले छ अहिले, एकदम निमन भएको थियो, घर लिएर आएको, उहाँको परिवारले औषधि खुवाउनु भयो, परिवार लावारी सेवकको मान्छे। अहिले धेरै साथीहरू आउनु भएको छ, फर्केर आउने साथीहरू औषधि खुवाइदियो भने औषधि कन्टिन्यू गरिरह्यो भने उहाँहरू तन्दुरुस्त हुनुहुन्छ, ल्याइसकेपछि औषधि खुवाएन भने हुनुहुन्छ। त्यो औषधि पनि गाउँपालिकाले निःशुल्क गरेको छ। वर्षको लगभग 20 लाख जति पैसा हामी रिहाब सेन्टरमा तिर्छौँ। त्यो तिर्या किन भन्दा यस्तैमा 20 लाख 30 लाखभन्दा बढी जान्छ। 30 लाख एउटा बाटो त खनिन्थ्यो होला, तर 30-32 जना मान्छेको उपचार त भयो नि। आज बिजुली कार्कीको घरको आमाको अवस्था के थियो, उहाँको घरमा दसैँ आउँथ्यो कि आउँदैन थियो, उहाँको घरमा तिहार आउँथ्यो कि आउँदैन थियो। हामी आज कुरा त गरिरहेछौँ, यो मानवीय संविधानले हाम्रो छुनु पर्दैन। यो कुरा गाउँपालिकाले गरेको कुरा ठिक हो भन्ने तपाईँलाई लाग्दैन? यो गरे म आफै गाउँ झुन्डाउन नसके, अध्यक्ष उपाय जाँदा पनि डोरी नाम्रोले बाँध्दा पनि उपाय नभएको साथी लाँदा औडी हिँडेर आफ्नो आफ्नो घर आउने अवस्था छ। यसरी उद्धार गरिरहेको 6 जनाभन्दा बढी मानव आश्रममा हुनुहुन्छ जो सडकमा व्यवहारिक हुनुहुन्थ्यो। पानी आयो दिन, ठुलो बाढी आएको दिन भोलिपल्ट बिहान हामी सडक अवलोकन गर्दै गएका, त्यहाँ एक्लैमा एकजना भाइ नालीमा डुबिरहेको, त्यो भेलमा डुबिरहेको छ तराईतिर भाइ। हामी सबै गएर लुगा फेराएर मानव आश्रममा लगेर राखिदिएको छ। त्यसरी सडकमा अरू छैन त छन्, फेरि पनि आइसक्यो। अब त्यसलाई के गर्न खोज्यो भने थाङ्रे गाउँपालिकाभित्र एउटा नम्बर 9 मा धारके पारिपट्टि एउटा मानव सेवा आश्रम बनाउनु लागेको छ। धादिङभरिका चाहिँ त्यहाँ लगेर राख्ने छोराछोरी नभएका, लावारी से खान नपाएका, तिनको व्यवस्थापन पहिलो गर्नुपर्छ गाउँ राज्यले भन्ने हाम्रो बुझाइ। यो काम गाउँपालिका गर्दा यतिसम्म हुँदो रहेछ। कहिलेकाहीँ जातले त्यही भएर भने सबै नेपाली जातमा सबैभन्दा सम्भ्रान्तमा रिसाए पनि केही फरक पर्दैन। अथवा यहाँ भन्ने बित्तिकै तपाईँ हाम्रो सबैलाई सम्मान गर्ने परिवार होइन र? तर त्यही गाउँको महाकालको मन्दिरमा एक दिन भेला हुँदा एउटा योजना उद्घाटन गर्दा मैले प्रस्ताव गरेँ, ज्येष्ठ नागरिक भवन बनाउन त्यहाँ जोगिनीको 2 रुपैयाँ जग्गा रहेछ। त्यो 2 रुपैयाँ जग्गामा त्यहाँ अब वृद्ध आश्रम बनाउने
अनि बाबामा ल्याएर राख्ने भने त्यहाँ के भन्नुभयो असाध्य विद्वानले भने दसैँ तिहार हाम्रो घरमा माग्न आउँछन् त्यहाँ ल्याउनै हुँदैन भन्नु। गाउँपालिकाले पाल्छ खुवाउँछ राख्छ व्यवस्थापन गर्छ भन्दा हुँदैन भन्नु, मिल्दैन लैजाऊ हुँदैन भन्नु। तर त्यही दिन डङ्गोल नेवार परिवारका 2 जना भाइ र पन्थी डाँडाका तामाङ 2 जना सर तपाईँ हामी एउटै परिवार हो गौजियालाई राखौँ भन्नु। जातले हुने हो र होइन नि। यस्ता यस्ता मसिना काममा गाउँपालिका अलिअलि ध्यान दिन खोजिएको छ, नयाँ कुरा होला जस्तो लाग्छ। त्यस कारणले मैले यहाँलाई सम्झाउन मात्रै खोजेको हो, मैले यो धेरै उल्को उपाधि गरिब भएर भन्न खोजेको होइन। अर्को हामी म यहाँलाई अनुरोध गरौँ, हामीले अपाङ्गताहरूको लागि केही गर्न सकिएन भनेर आलोचना भइरहेको छ। उहाँहरूलाई चारवटा स्कुटी चाहियो भन्ने माग छ, तर त्यो स्कुटी पनि एउटा चाहिँ टिचर लाइसेन्स दिमागी लाइसेन्स लिएर साथीहरूले बेडमा हुनुहुन्छ। म यो स्कुटी भयो भने म पढाएर खान्छु भन्नुभएको छ। त्यस कारण मलाई 50 रुपियाँ अनुदानमा दिने कि भन्ने छ। अरू 3टाको अवलोकन गर्न बाँकी छ, केही सामान केन्द्र खरिद गरेर वितरण गर्ने। अर्को हाम्रो पेसा व्यवसाय, कोही लुगा सिउनुहुन्छ, कोही आरन लाउनुहुन्छ, कोही जुत्ता सिउनुहुन्छ, उहाँहरूको सबैको माग सम्झाउनु भएको छ। त्यसलाई पनि हामी के सामान र औजार दिने भनेर रेकर्ड गरेर त्यसरी आजसम्म के हेरेर बसिस् म फेरि पनि अनुरोध गर्छु। हेर्दै बसेँ, भित्र पस्ने घरै थिएन, कर्मचारी 2 जना हुनुहुन्थ्यो। अब शाखागत रूपमा कृषिको नि आउनुभयो, भेटनरीको नि आउनुभयो, आउँदै आउनुभयो। अब एक कुरा गरिरहँदा मान्छे मरेपछि औषधि के काम, बाँकीलाई काम लाग्यो नि, बाँकीलाई दिनु पर्ला नि। मान्छे मरेपछि औषधिले काम नलाग्यो, अस्पतालमा चाहिने जम्मै ढोका लागिन्छ लागिँदैन नि। त्यस कारणले गर्दा काम बिस्तारै भएको छ, बिस्तारै हुँदै जान्छ, व्यवस्थापनको बाटो त्यसरी जान्छौँ। अरू कुरा सबैभन्दा नमुनाको काम त गाउँपालिकाले गरौँ नि एउटा, सबै धन्यवाद दिएको छ। त्यो भने के त भन्दा कोभिडको बेलाको सेवा, हरेकको घरमा 600-700 रुपियाँ अक्सिजन त्यो बेला 2 लाख तिर्ने मान्छे तयार भएको, किनकि अक्सिजन नपाएर मरिरहेको थियो मान्छे। म गाउँपालिकाको अध्यक्ष 2 रात त म त अक्सिजन प्लान्टमा गएर सुतिएको छु र कोही कहाँ पुगेर नपुगेर आउनु मलाई दिनुहोस् पनि भन्नु होला, तर भ्याएसम्म चाहिँ पठाएको छ। घरमा पुर्याइदिएछ गाउँपालिकाको गाडी, त्यो हामी चढ्ने होइन, जनताकै गाडी हो, तपाईँको गाडी हो, पुर्याइदिएछ। त्यहाँ मात्रै होइन, अत्तरखेलको मेडिकल कलेज पनि पुर्यायौँ, मलमल हस्पिटल पनि पुर्यायौँ, ओम हस्पिटल पनि पुर्यायौँ। किनकि मान्छे बाँच्छ भने मानिसले सेवा पहिला गर्नुपर्छ भनेर पुर्यायौँ। एम्बुलेन्स निःशुल्क व्यवस्थापन गरेर उचार पठायौँ। सबै एम्बुलेन्स जाने बिरामीहरूलाई पैसै भएन भने त्यही हस्पिटलमा जमानी बसेर उपचार गरेर पनि ल्याएको। तर सबैको चाहिँ गर्न सकिने विषय नि, हामीसँग पैसा छ, अलिकति आर्थिक हैसियत छ भने त जम्मै राज्यले उपचार गर्न सक्ने अवस्था थिएन, सबैलाई पुर्याउन सकेन होला। तर हामी त्यता सुनै चाहेनौँ। भने मतलब कि अलिअलि काम गरेपछि चाहिँ धन्यवादसम्म पनि दिनुहुन्छ भन्ने आशा हुन्छ। यो मैले तपाईँहरूलाई भन्ने हो, हाम्रो न्यायाधीश तपाईँहरू हो। पार्टी 10वटा होला, खुल्दा 10तिर गइएला, सत्यलाई त सत्य नै भनिदिनु पर्यो नि, होइन र? जसुकैले गरौँ, जसले गरे सत्य हुन्छ नि। पार्टी त चुनावमा कुरा गरौँ, चुनावको बेला आउँदैछ, त्यही बेला परिचय होला। टिकट कसलाई दिन्छ, जनताले कसलाई विश्वास गर्छ, त्यही होला कुरा। तर एउटा पार्टी हुँदा अरू पार्टी राम्रो काम गरे बोल्नै नहुने, नराम्रो गरेर आफ्नो भाषी आलोचना गर्नै नहुने, यो परम्पराबाट माथि उठ्नुपर्छ। मात्रै मेरो अनुरोध यति कुरा गर्न खोजेको हामीले यही सब शिक्षाका हिसाबले गाउँपालिकाले सबै विद्यालय निःशुल्क व्यवस्थापन 10 वर्षसम्म गर्यो। अहिले +2मा साइन्स पढाउने गर्न थाल्यो त्यो ज्योतिमा, अनि बस्ने आवास कोठा भाडा पनि नलिने भनेको छ। अनि एकजनाले के भन्नुभयो, हेड सरले भने बिहान 1 छाक चाहिँ गाउँपालिकाले खुवाइदिए हुन्थ्यो भन्नु लाग्नु। ल कल्पना गर्नुहोस्। अनि कोही के भन्नुहुन्छ, छात्रवृत्ति चाहियो नि भन्नुहुन्छ। पैसा तिरेर पढ्नै पर्दैन, उसै पढ्न पाइन्छ, अब छात्रवृत्ति के चाहियो भने पैसा पनि चाहियो रे। यहाँबाट काठमाडौँ गएर कोठा भाडा तिरेर बाबाले सागर बोकेर पुर्याइदिएर टेम्पो भाडा तिरेर मोटरसाइकल किनेर क्याम्पसमा गएर पढिँदै पढिँदैन, धुलीखेल जाने हो कि पढ्न बसिन्छ थाहा छैन। तर यहाँ चाहिँ त्यस्तो भएको छ। हाके नजिकको तीर्थ हेला पशुपतिको दर्शन नगरेर बद्री केदार गए जस्तै भएको छ। हाम्रो संस्कार, हाम्रो परम्परा त सुध्रिनेको म, त्यो सुधार्ने कसले, मैले कोबाट सुध्रिनु सुरु गर्नु, तपाईँबाट मबाट। र यो त यही होला नि, +2को साइन्स पनि आज 13 जना विद्यार्थीलाई 40 लाख खर्च हुन्छ। त्यहाँ त्यत्रो किन गरे भन्दा किन गरे भने गत वर्ष 17वटा दरबन्दी आयो म्याथ साइन्स इङ्ग्लिसको ठाकुरीमा, जम्मा 5 जना भन्दा मास्टर पाइए। हेड सरहरू यही हुनुहुन्छ विज्ञापन निकाल्ने, त्यो पनि बाजुराबाट आएर हाल्नु पर्यो, ठाकुरीमा छैन। ठाकुरे म्याथ साइन्स इङ्ग्लिस पढाए मान्छे नभए भने आएर हुनु होला, कहाँ कहाँ जानु भएको छ, आउनु भयो, प्रचुर भएन। अनि हामी के भन्छौँ, मेरो छोरो नि 15 पढे, पल्ला आएर छोरो नि 15 पढे, उसले फ्याक्ट्री जागिर पायो, मेरो छैन। उसले म्याथ साइन्स इङ्ग्लिस पढेर पायो, मेरो छोराले बल्ल बल्ल मरितरी 8 पढेर ल्यायो, कहाँ पाउँछ?
त्यसले गर्दा त्यो चोट खप्न नसकेर अहिले म्याथ अहिले साइन्स पढाउनु लाग्यो। कोही के भन्नु त बिचमा परेन भन्नु, बिच भने कहाँ यस्ता खालका के जे गरे पनि अड्को मात्रै झिकिरहने कुरा त भेटेको नि होला। मैले भन्न खोजेँ गाउँपालिका यो गर्दैछ। अर्को यही क्याम्पस छ हाम्रो, तपाईँ हामी सबैलाई थाहा थियो नि। 5 जना विद्यार्थी पनि नभएको हेड सर यही हुनुहुन्छ, अझ क्याम्पस प्रमुख आउनु भएन। तपाईँ सबै तपाईँले बनाउनु भयो क्याम्पस। आज 5 जना विद्यार्थी थिएन, 75 जनाले त फर्म भर्नु भएको छ यसपालि त्यहाँ परीक्षा दिनलाई। हामी सञ्चालन समिति फेऱ्यौँ, उपाध्यक्ष अध्यक्ष बनायौँ, तपाईँ हामी जम्मै लाग्यौँ। आज 75 जनाले त्यहाँबाट पढेर फर्म भरेर जान दिने तयारी हुन्छ। अहिले मात्रै पनि लगभग 40-50 जना मान्छे पढ्न आउनुहुन्छ। लाग्दा त हुँदो रहेछ नि। त्यसको लागि हरेक विद्यालयमा पुग्यौँ, हरेक हेड सरलाई अनुरोध गऱ्यौँ, हरेक बाबाआमालाई भन्यौँ तपाईँको छोरो यहीँ पढाउनुहोस्, कोठा भाडा तिर्नु पर्दैन, घरैको ढिँडो खाए हुन्छ भन्यौँ। सबै सञ्चालन समिति शिवजी ध्रुवजी भएको सबै गुरु सर जम्मै लागेर त्यो वातावरण बनाएका छौँ। वडा अध्यक्ष लाग्नु भएको छ, सबै लागेका छौँ। प्रगति बिस्तारै हुने भयो। त्यसपछि हामी चुनावमा 5 वर्ष हुन लागिसक्यो। बल्ल बल्ल त्यो क्याम्पस त्यति किन पुर्यायो? सञ्चालन समिति अर्कै थियो, बोलाए आउनु मिल्ने नत्र विकल्प छैन। हामी सबै लागेर भवन बन्यो, भवन मात्रै बनेर भएन। विश्वास जित्न पर्ने हो, विश्वास जित्नको लागि सही काम गर्न पर्ने हो। त्यस कारणले गर्दा यो अभियानमा छौँ। त्यहाँ अहिले अब सिप सहित सर्टिफिकेट भइरहेको छ। त्यहाँमाथि हामी तालिम पनि दिने, मोबाइल बनाउने, कम्प्युटर बनाउने, ल्यापटप बनाउने, अनि फ्रिज बनाउने, रेफ्रिजरेटर बनाउने तालिम दिने विद्यार्थीले चाह्यो भने तालिम त दिने, तर त्यो तालिम व्यवहारमा उतार्ने कि नउतार्ने भन्ने क्वेसन पनि छ। हामी तालिम भन्ने बित्तिकै जम्मै जाने भत्ता कति दिन्छ भन्ने, प्रमाणपत्र लिएर जाने, सिरोटा हाल्ने काम गर्दैन गर्ने, त्यहाँबाट मुक्त हुनु जरुर छ। मैले अहिले क्वेसन गर्नुभयो, हामीले ल्याएको कुरा 0% ब्याज दर भने चाहिँ किन ल्याएको हो भने नेपालबाट विदेशमा 46 डिग्री तापक्रममा रहरले कोही पनि गएन काम गर्न, बाध्य भएर गए। तर कोभिड भयो, ऋण गरेर गएको, ऋण गरेरै फर्किनु पर्यो, पैसा छैन, ऋण लाग्यो घरबारी बेच्न पर्ने भयो। अनि हामीले अनुमान गऱ्यौँ नेपाल सरकारले 4% 5% ब्याज अनुदान दिन्छ 9%मा। त्यो केटा मान्छेको नाउँमा फर्म भरे 4% अनुदान, केटीको भए 5% अनुदान हुन्छ, 4 र 5% ब्याज लाग्छ। तर गाउँपालिकाले त्यो पनि तिर्दैन, निःशुल्क ब्याज नदिने, 0% ब्याज दर नदिने। तर अहिले हामीले के बुझ्यौँ त्यहाँ भन्दा त्यो हक जस्तो क्या दिन लागेन त खाइदिउँ न त, त्यो होइन। त्यो भनेको चाहिँ के हो भने त्यो भनेको चाहिँ व्यवसाय गर्छु, मसँग उपाय छैन, जमिन छ, 1 रुपियाँ खतियो पैसा छैन, सिप छ, तरकारी खेती गर्छु, भैँसी पाल्छु, गाई पाल्छु, कुखुरा पाल्छु, बाख्रा पाल्छु, माछा पाल्छु, पुष्प खेती गर्छु, अरू व्यापार गर्छु, तर मेरो विकल्प केही भएन, अब विदेश जान्न, नेपालमा बस्छु भनेर रहर गर्ने साथीहरूलाई 0% भने त 5 वर्षको किस्ता, 5 वर्षसम्मको किस्ता लगाएर 5 लाख तिरे हुन्छ। 0% गर्दा केही राहत हुन्छ कि भनेर हामीले भने। त्यसको लागि ढिटो के हुन्छ? मैले भनेपछि 2-3 चोटि गएँ, उहाँको योजनै छैन गर्ने के हो। ल तपाईँ जग्गा भाडामा लिने, तपाईँ गाई पाल्ने, भैँसी पाल्ने योजना बनाउनुहोस्। तपाईँ यो फेरि अर्को कुरा के छ भने जमिन नभएर दिन्छ, ढिटो नभएर नदिने चाहिँ यो त के काम लगाएर भन्छ मान्छे, ढिटै नभए बैङ्कले पैसा दिन्छ। त्यो ढिटै नभएकोलाई पैसा दियो भने अनिवार्य गर्नेको नियतै खोटी छ, किनकि पैसा तिर्नै मन छैन उसलाई, अनि बैङ्क पैसा तिर्छ। अनि गाउँपालिकाले पनि भएको विकासबाट जम्मै तिर्दिने हो र, लगानी गरेर सञ्चार गाउँपालिकाले होइन नि। त्यसले गर्दा त्यो कोही के भन्छ 3 लाखले के हुन्छ र भन्छ, 3 लाखले केही नै भएन भन्ने मान्छेले पैसा पनि चाहिँदैन, उसलाई दुःख परे पनि होइन। उसको व्यवहार दिइदियो 50 लाख बिग्रिरहेछ, ऊ डुबियो, करोडमा डुबिरहेछ, हामीले दिए 3 लाखले केही हुँदैन ऊ हिँड्न नसके पनि होइन। जम्मै उतै व्यवसाय डुबिएको छ नि, कोभिड डुबिएको छैन। हामीले खोज्यो भने चाहिँ के हो त भन्दा केही पनि नभएका, उपाय नै नभए, बारी छ, खेत छ, तर सिप पनि छ, पैसा छैन, उभिनै सक्नु भएन, उहाँलाई उठाउन खोजेको हामीले। अरब 50 करोड 20 करोड 10 करोड पाँच मलाई पनि होइन, मेरो पनि त्योभन्दा माथि हैसियत पर्छ। तर हामीले बुझ्यौँ के त भन्दा दिनचर्या खाइदिउँ न त, हाम्रो भागा पर्दैन, भागा परेकै होइन। हाम्रो चलन त यही हो नि, हामी बोल्यो अहिलेसम्म गरे यही हो नि हाम्रो ताल होइन र। त्यसले यस्ता कुरालाई ख्याल गरेर गाउँपालिकाले 0मा रहेका साँच्चै तलमा उनीहरूको लागि उठाउँ, उहाँको जीवन स्तर उठोस् भन्ने खालको कोसिस गर्न खोजेको हो। बहिनीको हकमा गाउँपालिका जमानी बस्ला, तर बहिनीले एउटा काम गर्नुपर्छ, मेरो काम यो हो, योजनै छैन। के पाइन्छ नि पैसा के गर्ने, के गर्ने तपाईँले बनाउनु पर्यो योजना। अब तपाईँलाई बाख्रा पाल्न मन लगाएर गाउँपालिकाले गाई पाल भन्दैन मिल्छ, अब गाउँपालिकाले गाई पाल भन्दैन तपाईँ भैँस पाल्न मन लगाएर। त्यस कारण तपाईँले योजना बनाएर आउनुहोस्। ऋणको व्यवस्थापनमा केही न केही माध्यमबाट तपाईँ जस्ता जाँगर भएकालाई अनुगमन गर्न बाध्य हुने गरी, त्यसको वरि कारबाही हुने गरी, त्यसमै धितै नभएला कारबाही के हुन्छ? धितै नभए पनि नागरिकता बनाउन जानुपर्ने होला नि त भोलि कुनै दिन। अरू सेवा सुविधा राज्यबाट वृद्ध भत्ता जस्तो नागरिक सम्मान कार्यक्रम दिनुपर्ने होला नि त। बेमारै गरिसकेपछि पहिलो बेमार गर्ला नि राज्यले, पनि
गाउँपालिका पनि राज्य सरकार त हो नि। सुविधा दिइसकेपछि त्यसो भए त्यत्रो बन्देज लाउने हुन्छ त मिल्छ। बन्देजलाई तिर्दै हामी काँडा हुन्छ। त्यसै यो कार्यक्रम ल्याएको छ। अस्ति बहिनीसँग कुरा भएको थियो, या नउठाए हुन्छ उठाइदिनु भयो, जम्मैलाई प्रश्न पार्ने अवसर दिनुभयो, धन्यवाद। मैले यहाँहरूको बिचमा यो कुरा राखेँ। अब धेरै कुरा गर्नु छैन। हामीले यतिसम्म निर्णय गरेका छौँ मसिना कुरा कृत्रिम गर्भाधान गर्दा एउटा गाईलाई कृत्रिम गर्भाधानमा 800 लिँदो रहेछ धोरीमेसीबाट आउनेले, मैले अस्ति तिरेँ। तर त्यसको 300 रुपियाँ पर्छ। त्यो 300 चाहिँ किसानले तिर्ने। त्यो आउने मान्छे बल भत्ता उसको मोटरसाइकल तेलको खर्च पनि गाउँपालिकाले व्यवस्थापन गर्ने भनेर निर्णय गरेको छ। त्यो वडा अध्यक्षज्यूले पनि जानकारी गराइदिनुहोस्। अस्पतालमा तपाईँ सुत्केरी हुने महिलाहरू घरबाट हेल्पपोस्टबाट घर जानु पर्यो भने एम्बुलेन्सबाट निःशुल्क भनेको छ। पोषण भत्ता 1500 फेरि थपिदिने भनेको छ। तर एउटा शर्त छ। त्यो शर्त भनेको के त भन्दा घटना दर्ता चाहिँ 35 दिनभित्र गरिसक्नुपर्छ भने। त्यो 35 दिनभित्र घटना दर्ता गर्नुभयो भने 1500 आउँदैन। अनि हिजो क्वेसन गर्नुहोस्, हामीलाई थाहा छ 1 वर्षको सुत्केरी भए त्यो पैसा चाहिँ आउँदै आउँदैन भन्नु। किनभने भन्दा उहाँले घटना दर्ता गर्नु भएको छैन, बिहा दर्ता नि गरेका छैन, जन्म दर्ता नि गरेका छैन। अनि मान्छे गर्भवती भएपछि त बिहा दर्ता गरेर 9 महिनासम्म त बच्चा जन्मिँदैन, हिँड्न सकिन्छ। जन्म दर्ता गरे हुन्छ, के अरे बिहा दर्ता गरे हुन्छ होला। यसले गर्दा नेपाल सरकारले बनाएका नीतिलाई हुबहु लागू गर्न व्यवस्थित हुने हुँदा त्यो सेवा दिन खोजे। अनि मान्छे के भन्छ 1500 पाइदिने त 2 वर्ष छोरो बोलिएन भन्छ। कसरी दिने? 35 दिनभित्र घटना दर्ता गरेपछि उहाँले त्यो सुत्केरी भए बेला मसला अरू प्रयोग गर्न अलि स्वस्थ रहनु सोह्र गाउँपालिकाले सेवा गरे। कहीँ त भाले लिएर भेट्न जाने भनेर भन्छ नि, हामी भाले लिएर भेट्न चाहिँ नजाने, तर 1500 चाहिँ उहाँलाई सहयोग गर्ने, पोषण खाने। तर त्यो घटना दर्ता चाहिँ जन्म दर्ता चाहिँ 35 दिनभित्र गर्नुपर्ने गरे। 35 दिनभित्र बिहा दर्ता नगर्ने, जन्म दर्ता नगर्ने। जब श्रीमानसँग झगडा पर डिभोर्स हुने बेला आउँछ, मेरो बिहा दर्ता गरिदिएर भएर मुद्दा हाल्छ। हाम्रो सिस्टम यही होइन। यो सबै कुरीतिको अन्त्य गर्ने कुरा एक्लै सम्भव सबै छैन। एक्लै हेरेर उपाय नै छैन। तपाईँ समय लाग्नुपर्छ। तपाईँले देख्नु भएको छ उपाध्यक्ष भएर अहिले उस हाम्रो त्यो बालबालिका माया बालबालिका आवास गृह सञ्चालन भएको, सुरक्षित आवास गृह सञ्चालन भएको छ। मान्छेले के भन्यो भन्दा कहाँ कहाँका डङ्गिन लिएर घर हुल्दिएर जात्रा होते। भाडा लिनु भएको छैन, 5 वर्षको 1 रुपियाँ भाडा तिरे होइन गाउँपालिकाले। 5वटा कोठामा 4 कोठा लिएको छ, एउटा कोठा बस्नु भएको छ। आज उयो कार्यक्रममा आउनुपर्ने उहाँको इन्ट्रान्स घर धादिले जानु भएको छ, भ्याइ आउँछु भन्नुभएको थियो। त त्यहाँ लिएर जाने आमा दिदीबहिनीहरू जानुहुन्छ, झगडा परेर आउनुहुन्छ। अनि तपाईँ घर श्रीमानसँग झगडा परिसकेपछि माइत गयो त्यो चेली भने के भन्छ, बिहा गरेर पठाए मान्छे घर खान नसके गयो भन्छ। श्रीमान गएर जाउँ छुटेर नफर्नु। डिभोर्स गर्न पनि समय त चाहियो नि, मुद्दा त हाल्नु पर्ला, मुद्दा त लड्नु पर्ला नि। हो त्यहाँ बस्नुहुन्छ, हामीलाई अनुभव। त्यहाँ बस्नुहुन्छ अनि मुद्दा पर्छ, छलफलमा झिकाउँछौँ। श्रीमान 2-3 बस्नुहुन्छ। श्रीमान 1 मिनट पनि हालिदिनेहरूलाई भन्छ, श्रीमती मसँग 1 मिनट पनि बस्दिनँ भन्नुहुन्छ। र तपाईँ 15 दिन पछाडि तारिख घर पठाइदिएपछि सबै सम्झाउँछौँ, उहाँको जीवनको बारेमा बताउँछौँ। अनि 15 दिनपछि फर्केर आउँदा के भन्नुहुन्छ, श्रीमती चाहिँ पनि त्यहाँ आवास गृहमा बस्दा उपाध्यक्षज्यूलाई बाख्रालाई घाँस हाल्यो कि हालेन, खेत गोडो कि गोडेन, बच्चो पढ्न गयो कि गएन, लुगा धोइदियो कि धोइदिनु भनेर श्रीमती भन्न थाल्नु। श्रीमान पनि भात पनि एक्लै पकाउ, ज्याला गर्न एक्लै जाऊ, बारी खन्न एक्लै जाऊ, छोरा लुगा स्कुल एक्लै पठाइदेऊ, आजै उनीहरू। अनि के भन्थ्यो, जान्छु म घर जान्छु भन्ने, ऊ पनि लान्छु भन्ने। यो वातावरण हामीले त्यो ठाउँ थिएन भने अनि तुरुन्तै डिभोर्स हुन्थ्यो। उहाँहरू तुरुन्तै डिभोर्स भएपछि कतिको घरबार बिग्रिन्थ्यो भन्नुहोस् त। अन्त यस्ता मसिना काम पनि गाउँपालिकाले गरेको छ भने सम्झाउनु मात्रै खोज्यो है, उल्कै ठुलो काम गरियो भने होइन। सेवा दिने कुरा, जनतालाई सहयोग गर्ने कुरा, हामीले कुनै अरू विषयमा हामीले कुराकानी गर्न बाँकी राख्नु जस्तो पनि लागेको छैन। अब म धेरै कुरा यहाँ बिचमा राख्न चाहन्न। यसपालि पनि योजनाहरू धेरै छन्, लगभग गत वर्षको भन्दा धेरै छ। यसपालि निर्वाचनको बेला भएको कारणले गर्दा सबैलाई सम्बोधन गरिदिनु परेको छ। पोहोर त के भन्न पाइएको थियो भने यसपालि नभए आएछ पह भन्न पाइएको थियो। अब पह भन्ने समय पनि छैन हामीसँग। नभएपछि जम्मैलाई सम्बोधन गरेको छ। 5 लाख पानी भए पनि 1.5 लाख हालिदिएको छ बाबु पख भन्ने। अब समूह बनाउँदा पनि 50वटा समूह भयो, 350 अध्यक्ष चाहिन्छ, समिति चाहिन्छ, 150 जना अनुगमन समिति चाहिन्छ। त्यस कारण तपाईँ सबै महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू जम्मै लागेर फाल्टुभन्दा योजना सम्पन्न गरिदिनुहोस्। नभए के हुन्छ त्यो बेला आउनु बन्दैन। किन बन्दैन? स्थानीय तहको निर्वाचन घोषणा हुन्छ, आचार संहिता लागू हुन्छ, पैसा फिर्ता हुन्छ। त्यसमा छिटो गरिदिनुहोस्। यो हाम्रो अनुरोध। पारदर्शी गर्नुहोस्, त्यही हेर्नुहोस्। हामीले प्रत्येक योजना भनेका छौँ, तपाईँले योजनाको नाममा हेर्दाखेरि बजार गएर भात खानुभयो भने तपाईँ घर आउन हाल्नुहोस्, सक्दा हाल्नुहोस्।
शिवजीले हिसाबले देखाइदिनु भएको छ बच्चा पैसा भनिदिनुहुन्छ। कतिपय त घरमा जेल लाएर हिँड्नु पर्छ पैसा थपिदिएको छैन भने सधैँ हालेर हिँड्नु सक्छ र। तर सुनाइदिनुहोस् यति साग भात खाएँ, यति पानी किनेर खाएँ, यति तेल हालेको थियो, यति यहाँ भौचर भएँ, यति मसी किनी, यति छापलाई छाप बनाउनु ला भनिदिनुहोस्। किनकि पारदर्शी रूपमा भनिदिएको कुरा सिद्धियो नि, त्यहाँ लुकाउनु पर्ने कुरा छ र। हाम्रो भनाइ यही हो, समिति छिटो बनाउनुहोस्। अघि बहुत गएको कुरा 20 लाख 30 लाख समिति पनि हामथाप गर्ने, हामी त धेरै पैसा भयो, धेरै समिति गरेर खान पाइने हो र। 1.5 लाख नपाइने भने 1.5 लाख एउटा काम बन्यो भने छिट्टै बन्छ, छिट्टै सम्पन्न गरेर जरुर हुन्छ नि। त्यस कारण त्यो योजनामा सक्रियतापूर्वक तपाईँ म बस्दिनँ भन्ने बटारी हिँड्ने काम भएन भने तपाईँ नबसे हामी बस्न मिल्दैन, कति ठाउँमा सम्भावना छ हामीसँग छैन। यो कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को एउटा काम गाउँपालिकाले गरेका छ। यसपालि थाकेको वडा नम्बर 8 गणेशिया चौक धेरैलाई थाहा छ, त्यहाँ मदन भण्डारी प्रौद्योगिक महाविद्यालय बनाउनको लागि 2 करोड 49 लाख पैसा परेर बिल्डिङ शुभारम्भ हुँदैछ। त्यहाँ चाहिँ प्राविधिक र औद्योगिक दुईटै विषय पढाइ हुन्छ। त्यहाँ यसो भन्दा चाहिँ छोरो पनि छैन, छोरी छैन, पढाइ सिद्धिया किन चाहियो स्कुल भन्नु होला तपाईँ। त्यो विद्यालय तपाईँको छोराछोरीले मात्रै होइन, नाति पनाति खनाति जनातिनीसम्म पढ्न पाउने हो। त्यो एउटा काम त्यो गर्दैछ गाउँपालिका। त्यस कारणले त्यहाँ प्राविधिक विषय पनि पढाउनु पाइन्छ। कृषि पढ्ने, भेटनरी पढ्ने, सङ्गीत पढ्ने, नृत्य पढ्ने, इन्जिनियरिङ पढ्ने, अरू विषय पढ्ने। त्यसै उद्योग सञ्चालन सम्बन्धी हामी आजका दिनसम्म उद्योग सञ्चालन पढेर त्यो औद्योगिक विषय पढेर लगेका छैन, तर नयाँ कार्यक्रम गर्नुपर्छ भनेर औद्योगिक विषय पनि त्यहाँ पढाउने गरी सञ्चालन हुँदैछ। त्यो खोल्दैछौँ, त्यसमा टेन्डर हुन्छ, त्यसो डिपिआर तयार भएको छ। अर्को एउटा क्वेसन छ, यहाँ दाइले भने बहुत चित्त बुझ्नु, मलाई पनि राति फोन गर्नु भएको थियो, मुख दिएर सम्झेँ। त्यो भने त्यो त भन्दा माथिबाट आगो भले भयो, त्यहाँ एउटा ढल पनि राखिएको छैन भने त्यहाँ मात्रको हालत हुँदै होइन। त्यो सडक भन्ने बित्तिकै डम्पिङ साइड जस्तो भएको छ। काँडो काटेर पनि सडक आए फालिदिने, झ्यासा आयो सडक आए मिलाइदिने, ढुङ्गोबारीबाट बुढा सडकतिर लडाइदिने। अनि भर त्यहाँ फुटिरहेको छ, हामबारीको भर फुटिएको राति पराठो ओर्ने गरेर पनि थुनिन्थ्यो होला नि। तर त्यो नहेर्ने, बरु वडा अध्यक्ष मान्छे बढ्ने भन्ने गाउँपालिकालाई गाली गर्ने, खानेपानीको बाहेक काटिया छ भने पनि त्यही भन्नु। त्यस कारणले यो हाम्रो चिज हो। अर्को कुरा, एउटा कल्चर बिग्रिया छ। हिजो पनि क्वेसन उठेको थियो, यो सिनानदेखिको भल पुछारसम्म एकैचोटि छोड्न पाइँदैन। हिजो खोज्नु कहाँ थियो? हिजो पनि भल त कटिया थियो नि, ठाउँ ठाउँमा थिएन र। त्यही ठाउँमा त्यहाँ गयो साटेर त्यहाँ कच्ची भयो, अलिक पर साटेर कटाइदिए त हुन्छ नि, अनि बलियो होला नि गोगो। हिजो सिनानबाट आज कुजुली भन्ने उसलेबाट आएको भले सिमले आइपुग्यो भने हुन्छ कि? त्यस कारण कहाँ हो त्यो भल कटाउने कुरामा र बाटो खन्दा ओभर समिति बन्दा पनि गाउँलाई कसरी संरक्षण गर्न सकिन्छ, घरलाई कसरी संरक्षण गर्न सकिन्छ, बटारी हुन्छ स्वाभाविक हो। हाम्रो चलन नै त्यस्तै छ। बाटो खन्दिए हुन्थ्यो, लगिदिए हुन्थ्यो, मेरो चाहिँ छोइदिए हुन्थ्यो, अर्का चाहिँ निहाल्दिए हुन्थ्यो। हाम्रो चलन त यस्तै हो, मेरो पनि त्यही छ भावना। यसलाई व्यवस्थित गरेर जाने कुरा म होइन, हामी, मेरो होइन, हाम्रो, हामी फराकिलो दिमागका साथ अगाडि बढौँ। त्यो कुरा अनुरोध गर्न चाहन्छु। अर्को लगत कट्टा गरिदिने भनेर भन्नुभएको छ। लगत चाहिँ अब कभर सडक मात्रै काट्ने कि जम्मैको लगत कट्टा गरेर 3-4 घरमा लगेको बाटो एउटा मात्रै जमिन पर्ला, मान्नुहुन्छ कि मान्नुहुन्न फेरि लगत कट्टा गरेर, यो पनि अप्ठ्यारो छ। यो हामीले सोचेको विषय हो। त्यो चाहिँ लगत कट्टा गऱ्यो भने त सडक कायम भयो, कसरी मन नपरिदिने बन्द गर्न पाउँदैन, त्यहाँ काँडा लगाउन पाउँदैन, जाने बुझिया चाहिँ हो, काम अलिक कठिन छ। अब प्राविधिक राखेर अमिन राखेर त्यसलाई व्यवस्थापन गरेर हामी जान्छौँ। यही कुरा यहाँ बिचमा राख्दै अब यहाँले असाध्यै धेरै क्वेसन गर्नु होला भने थोरै आए चित्त बुझिया छ जस्तो लाग्यो। नबुझ्या पनि अब चाहिँ गाली गर्न पाइएको ठाउँ त दिया थियो नि भनेर भइहाल्थ्यो। अरूलाई बोलाएको थियो नबोला नि होइन, नामले थाहा छैन भने हुने होला, तर जानकारी सबैलाई गएर आउँछ। फेसबुक हेर्ने कुरा जम्मैलाई आउँछ। अब मलाई त आउँदैन, स्वाभाविक हो भन्न नि मिलो। रमाइलो दोहोरी गीत हेर्नु चाहिँ फेसबुक खोल्न हुन्छ, गाउँपालिकाले हालिदिया सूचना हेर्नु चाहिँ खोल्नु हुँदैन। खोल्न पर्छ, हेर्न पर्छ, सुझाव दिनुपर्छ, सल्लाह दिनुपर्छ, अनि नै समृद्ध थाके सुखाग्रीवासी बन्ला। त्यसका सबै काममा गाउँपालिका तपाईँहरू सँगै रहनेछ। अब अर्को कुरा गरौँ, फेरि 5 महिना समय बाँकी छ, जम्मै कुरा गर्छ तपाईँहरू लाग्ला, फेरि चुनाव हुन्छ, म नेकपा एमालेको प्रतिनिधि, भोलि पार्टीले सरकार टिकट दिन्छ, तपाईँले भोट हाल्नुहुन्छ, फेरि दिन्छु, नजिते एमालेको अरू कसैले दिन्छ, त्यो खाली त हुँदैन। यो अभियान सञ्चालन गरेर लान्छौँ। त्यही अनुरोध सहित त्यहाँ आउनुभयो, सुनिदिनुभयो, अब यहाँ बुझ्नुभयो, आलोचना नि गर्नुभयो, सबैप्रति आभार धन्यवाद व्यक्त गर्दै कृषि रेडियोले कार्यक्रम सञ्चालन गर्नुभयो, जो तपाईँहरू बिचमा राख्ने अवसर मिल्यो। भोलिबाट हामी त्यो लगातार हामी 13वटाको सार्वजनिक सुनाइ कार्यक्रम गर्छौँ। यहाँ बिचमा पहुँच पुर्याउँछ, सूचनाको हक सबैको पुर्याउँछौँ। सुशासन र पारदर्शिता हाम्रो मूल मन्त्र हो, त्यसलाई अनुशासन अगाडि बढ्ने प्रतिबद्धता सहित फेरि पनि यहाँहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा सहभागी घोषणा गर्दै आफ्नो गर्छु। नमस्कार।